मस्कुलर टिस्यु है त। अब मस्कुलर टिस्यु सेम त्यही प्याटर्नमा जान्छौँ हामी, मजाले के क्वेसन सोध्छ ड्याङडुङ लाएर है, अनि त्यसपछि के कुरा याद गर्नुपर्छ भन्ने कुरामा जान्छौँ। फर्स्ट कुरा तिमीहरूलाई एकदमै सिम्पल है, यो तिमीहरूको क्वेसन होइन, तिमीहरूको लेभलको क्वेसन होइन, यो बच्चा बच्चीको लेभलको क्वेसन हो। मायोलोजी है सोधेको छ, क्वेसन सोधेको छ मायोलोजी स्टडी अफ के, स्टडी अफ मसल्सलाई के मायोलोजी भन्छ है, सोधेको भएर मैले राखिहालेँ है त। अनि अर्को कुरा मसल्सको ओरिजिन के मेसोडर्मल है, यो पनि के सोधेकै क्वेसन हो। एकैछिन पख ल, म 20 सेकेन्डमा आएँ ल। अर्को के क्वेसन मेसोडर्मल इन ओरिजिन, यो पनि सोधिरहने क्वेसन हो है। अनि तिमीहरूलाई अर्को एकदमै सोधिरहने क्वेसन के भन्दाखेरि मस्कुलर टिस्यु अरू टिस्यु भन्दा युनिक किन छ भन्दाखेरि यसको प्रपर्टी भनेको के हो कन्ट्र्याक्टेबिलिटी है, कन्ट्र्याक्टेबिलिटी है। ल स्पेलिङ यताउति भयो होला, मिलाऊ है, कन्ट्र्याक्टेबिलिटी। अब हेर, अब तिमीहरूलाई यो यहाँ सर्फेस टी सोध्ने भनेको तिमीलाई यति हो। अनि यसपछि क्वेसन कहाँ जान्छ भन्दाखेरि क्वेसन बनाउने मान्छेको फेभरेट स्पोर्ट चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो मस्कुलर टिस्युको डिफ्रेन्ट टाइप्स हुन्छ है, डिफ्रेन्ट टाइप्स हुन्छ, 3टा टाइपको हुन्छ मस्कुलर टिस्यु हामीले पढ्ने है। अनि त्यहाँ चाहिँ एकदमै बबाल क्वेसन सोधिरहेको हुन्छ, त्यहाँबाट चाहिँ खतरा क्वेसन हालिदिरहेको हुन्छ। एउटा के हो स्केलेटल मसल के अरे मसल हो, एउटा के भिसेरल अथवा स्मुथ है, अनि अर्को के कार्डियाक। अब हेर यहाँबाट के क्वेसन सोध्छ तिमीहरूलाई है, एकदमै धेरै आजै क्वाड हुनेवाला छ। यो मस्कुलर टिस्युको ड्याङ्ग सोद्धाखेरि त्यतिखेर चाहिँ टुवा पर्ने होइन है। ल हेर अब मैले के भने स्केलेटल भन्ने एउटा है, अर्को के भने स्मुथ भने अथवा भिसेरल, अनि एउटा भने कार्डियाक। अब यो 3टा मध्ये तिमीहरूले एमा चाहिँ के कुरा जान्नु पर्यो, यो यत्रो यो चार्ट चाहिँ यो के अरे बिडी चौरसियाबाट मैले उठाएको हो, जुन चाहिँ तिमीहरूले फर्स्ट इयरमा पढ्छौ यो किताब है, जसरी भए पनि पढ्छौ तिमीहरूले, ढुक्क पढ्छौ। अनि त्यो पढ्छौ तिमीहरूले हो, मैले त्यहीँबाट उठाएको, तर तिमीहरूलाई सबै चाहिन्न, के चाहिन्छ म तिमीहरूलाई भनिदिन्छु है। यता हेर स्ट्रेटेड अथवा स्ट्रेटेड मसल्स अथवा स्केलेटल मसल्स, मेक स्योर गर सबैजना हामी सँगै छौँ भनेर। छम दाइ, ल सँगै छौँ। ल हेर स्ट्रेटेड मसल्स भनेको के हो स्केलेटल मसल हो। स्ट्रेटेड नामबाटै हेर, स्ट्रेसन भनेको के हो सिम्पली यस्तो, स्ट्रेसन भनेको के हो यस्तो भनेपछि यस्तो हुन्छ है, मसल्सको फाइबर्सहरूको स्ट्रेसन पाइन्छ यो स्केलेटल मसल्समा है त। हेर स्ट्रेटेड मसल्स मा चाहिँ पाइन्छ। अनि यो स्केलेटल नाम किन स्केलेटल भएको किन भन्दाखेरि यो चाहिँ के यो मसल सधैँ स्केलेटन सिस्टमसँग अथवा बोनसँग अट्याच भएको हुन्छ है, मैले के भने बोनसँग अट्याच भएको हुन्छ, त्यही भएर यसको नाम के राखिएको स्केलेटल मसल अथवा स्ट्रेटेड मसल राखिएको। अनि नन स्ट्रेटेड अथवा स्मुथ मसल अथवा भिसेरल, मैले माथि लेख्दाखेरि भिसेरल लेखेको थिएँ, यसलाई के पनि भनिन्छ भिसेरल पनि भनिन्छ। मोटो भयो त। ल हेर के भनिन्छ यसलाई स्मुथ अथवा भिसेरल है। यो स्मुथ अथवा भिसेरल मैले तिमीहरूलाई के भनेको थिएँ भिसेरल एउटा के अरे एउटा पेराइटल एउटा भिसेरल भन्न बित्तिकै भित्र भनेर याद गर सिकाएको थिएँ, भित्र है, भित्र इनसाइड भनेपछि के हो भिसेरल मसल अथवा स्मुथ मसल अथवा नन स्ट्रेटेड मसल भनेको के हो हाम्रो भित्रको अर्गनहरुमा, जस्तै हाम्रो के हेर युरिनरी ब्लाडर, कताको युरिनरी ब्लाडर, युरिन जेन्टल ट्र्याक, ओइसोफेगसको डिस्टल पार्ट यो छोड्दियो होइन है, आइरिस अफ आइज भेसल्स भने नि भित्र, भिसेरल भनेको भित्र भनेपछि मिल्छ, मिनिङ त्यही हो है। अहिले सर्फेसले मैले तिमीहरूलाई यो भनेको यो भनेर तिमीहरूलाई इमेजिनेसन मात्र क्रिएट गर्न खोजिरहेको छु। कार्डियक भनेको के हो सबलाई थाहा छ, कार्डियक भन्न बित्तिकै हार्ट, कार्डियक भन्न बित्तिकैसँग रिलेटेड हार्टसँग। अब तिमीहरूलाई थाहा भयो अलिअलि रफ आइडिया भयो। अब तिमीहरूलाई क्वेसन के सोध्छ, फर्स्ट थिङ हाइलाइटिङ थिङ तिमीहरूले याद गर्नै पर्ने भनेको दिमागमै राख्नै पर्ने भनेको के हो त, तिमीहरूले दिमागमा राख्ने नै भनेको कस्तो टाइपको न्युक्लियस पाइन्छ यिनीहरूमा है। अलिकति तलमाथि भएछ म यसलाई हटाइदिन्छु। ल हेर हेर कस्तो टाइपको न्युक्लियस पाइन्छ यो कुरा। अब हेर स्केलेटल अथवा स्ट्रेटेड मसलमा मल्टिन्युक्लिएटेड हो, यो मल्टिन्युक्लिएटेडलाई के भन्छ सिन्साइटियम भन्छ। मल्टिन्युक्लिएटेड मतलब के सेल छ, सेल भित्र के छ न्युक्लियस, थुप्रो छ न्युक्लियस हो यो थुप्रै भएको के हो यो सिन्साइटियम हो। सिउनोसाइटिक पनि भन्छ, सिन्साइटियम र सिउनोसाइटिकको डिफरेन्स हुन्छ, अहिले छोड्देऊ, अहिले यो कुरालाई छोड्देऊ। मैले के भने मात्र केमा स्ट्रेटेड अथवा स्केलेटल मसलमा, केमा भने मैले हेर है मैले के भने यो स्ट्रेटेड अथवा स्केलेटल मसलमा मात्र के मल्टिन्युक्लिएटेड अथवा के सिन्साइटियम। यहाँ हेर म लेखिदिन्छु है, यो टर्म पनि तिमीहरूलाई आइ नै रहन्छ, फ्रिक्वेन्टली आइरहन्छ। मैले के भने यसलाई के मतलब भित्र के धेरै न्युक्लियस भएको एउटा सेल भित्र धेरै थुप्रो न्युक्लियस भएको, त्यसलाई के भन्ने हामीले सिन्साइटियम, SYNCYTIUM अथवा के COENOCYTE। अहिले क्वेसन आउँछ है, यो तिमीलाई सोधिसकेको क्वेसन हो, यो तिमीहरूलाई
बिपी आइओएम एमओ जताततै मजाले मतलब के भन्छ भन्दाखेरि कुन चाहिँ मसलमा चाहिँ सिनोसाइटिक के अरे यो साइन्सिटियम पाइन्छ अथवा कुन चाहिँ मसलमा चाहिँ मल्टिन्युक्लिएटेड कन्डिसन पाइन्छ सिनोसाइटिक कन्डिसन पाइन्छ भनेर सोध्छ के लगाउने फ्याट त स्केलेटल अथवा स्ट्रेटेड मसल लगाउने हेर अनि दुबईमा के छ त हेर त यहाँ दुबईमा के छ हेर युनिन्युक्लिएटेड छ हेर है कस्तो डिफ्रेन्सिएटिङ कुरा यो सोधिरहेको छ क्वेसनै छ है अनि हेर अनि अर्को कुरा तिमीले के ख्याल गर्नुपर्छ भन्दाखेरि है म यहाँ गएँ सिम्पल कुरामा गएँ अर्को कुरा तिमीले ख्याल गर्नै पर्ने कुरा के त यो भोल्युन्टरी र इन्भोल्युन्टरीको कुरा अब हेर हाम्रो यदि हात खुट्टा मैले के भने स्केलेटल मसल भनेको के हाम्रो बोनसँग जोडिएको भने यो कहाँ पाइने भयो हेर लिम्सहरूमा हात खुट्टामा पाइने भयो हो कि नै भनेपछि हात खुट्टामा के हात खुट्टाको बोनहरुसँग अट्याच भएको पाइने भयो है र लिम्सहरूमा हैन टङ पनि हाम्रो के ह्यालोइड बोनसँग अट्याच हुन्छ भनेर हाम्रो डाइजेस्ट सिस्टममा पढेको पछाडी पोस्टेरियर पार्टमा है त्यो बिर्सिनु भएन सोध्छ भनेर भनेको थिएँ मैले फ्याटनेक्सहरू हैन अनि यो बिगिनिङ अफ ओइसोफेगस अनि यो चाहिँ डिस्टल पार्ट यदि डिटेलमा नथाहा पाए पनि हुन्छ त थाहा पाउन मन लाग्छ भने थाहा पाउँदा हुन्छ है अनि मैले के भने लिम्सहरूमा हाम्रो हात खुट्टा जताततै टङहरूमा हैन फ्याटनेक्स ओइसोफेगसको बिगिनिङ पार्ट भनेर लेखाएको छ भने यस्तो पार्टमा हाम्रो हात खुट्टामा के पाइन्छ स्केलेटल मसल्स भनेपछि हात खुट्टा त हामीले मन परि चलाउन पाउँछौँ कि नै पाउँछौँ भनेपछि मैले हात एउटा हातले कोहीलाई पिट्न मन लाग्यो भने मैले गएर पिट्दिहाल्छु नि हो कि नै बरु पिटाइ खाइला आफ्नो ठाउँमा छ भनेपछि के हो त्यो मेरो भोलेन्ट्री एक्सन हो हैन मैले चाहेर भइरहेछ भनेपछि यो भोलेन्ट्री हेर के त भोलेन्ट्री भनेपछि कुन चाहिँ भोलेन्ट्री हुन्छ त हाम्रो स्ट्रेटेड अथवा स्केलेटल मात्रै है अनि अरु दुबै के हुन्छ इन्भोलेन्ट्री हुन्छ हेर मैले तिमीलाई के गराइरहेको छु यहाँ तिमीहरूलाई ट्याक्क यो रेड हेर ख्याल गर रेडमा के छ स्केलेटल स्ट्रेटेड छ मल्टिन्युक्लिएटेड यसकै फिचर हो भोलेन्ट्री यसकै फिचर हो अरु दुबैमा कमन फिचर आइराखा है ध्यान देऊ कमन तिमीलाई एकदमै इजी हुन्छ क्वेशन सल्भ गर्दाखेरि यसरी म ट्याक्क मिलाएर राख्दैछु हेर अब अर्को कुरा के भन्दाखेरि हाम्रो यो हात खुट्टामा पाइने जुन मसल छ त्यो मसल कति चाँडै थाक्छ त भनेपछि यो फ्याटिग्युड भनेको के थाक्ने मतलब दे सुन गेट फ्याटिग भन्छ के यिनीहरू चाँडै थाक्छ मतलब हामी हिँड्यौँ यताउता हिँडुल गर्यौँ भने के हुन्छ अभियसली हामी के चाँडै फ्याटिग हुन्छौँ मतलब थाक्छौँ तर हामीले कहिले पनि हामीले के यो हाम्रो जस्तै आँखाको मसल्स अथवा युरिनरी ब्ल्याडर ल थाके है म एकछिन मलाई रेस्ट गर्न दे भनेर भनेको थाहा पाछु थाहा छैन भनेपछि के दे डु नट गेट फ्याटिग भनेपछि हाम्रो मुटुको पनि ल मसल्सले मुटुको कार्डियक मसल्स ल म एकछिन थाके ब्रो म एकछिन रेस्ट गर्छु भनेर भन्यो भने त के हो मतलब सुइग्यो मान्छे हैन मरिहाल्यो भनेपछि के हेर यहाँ पनि के यो कुरा भनेपछि दे गेट फ्याटिग्ड स्केलेटल मसल्स गेट फ्याटिग्ड बट यो दुईटा मसल्सहरु के दे नेभर गेट फ्याटिग्ड तिनीहरु फ्याटिग हुँदैन है भनेपछि तिनीहरु फ्याटिग हुँदैन है ल यो कुरा भयो अनि एमा तिमीले अर्को कुरा एकदमै पपुलर सोधिरहने कुरा के हो भन्दाखेरि यो इन्टरक्यालेटेड डिस्कको बारेमा सिम्पल छ मतलब एकदमै सिम्पल छ के एमा के धेरै दिमाग लाउनै पर्ने छैन है मैले के भने यो इन्टरक्यालेटेड डिस्कको कुरा इन्टरक्यालेटेड डिस्क केमा मात्रै पाइन्छ त इन्टरक्यालेटेड डिस्क हाम्रो यो जुन छ नि यो हार्टमा मात्र पाइने हो है भनेपछि के त इन्टरक्यालेटेड डिस्क प्रेजेन्ट एन्ड क्यारेक्टरिस्टिक फिचर अफ के कार्डियक मसल यो पनि सोधिरहने कुरा हो है अनि अर्को कुरा हेर अनि तिमीहरूलाई अब यसबाट के सोध्न सक्छ भन्दाखेरि सेप सोध्न सक्छ हेर यो पनि दामी सेप सोध्न सक्छ हेर एमा सेपको कुरा गर्दाखेरि एमा चाहिँ युनिक फिचर चाहिँ के को छ भन्दाखेरि तिमीहरूको यो स्पिन्डल सेप भनेपछि यो जुन हाम्रो नन स्ट्रेटेड अथवा स्मुथ मसल छ त्यो स्पिन्डल सेपको हुन्छ तर अरु दुईटा चाहिँ कस्तो हुन्छ सिलिन्ड्रिकल सेपको हुन्छ है फरक त्यही हो कि यता हाम्रो हात खुट्टा लामो छ त्यही भएर लङ सिलिन्ड्रिकल सेपको हुन्छ यो मसल्सहरु कार्डियक मसल भन्यो भने सानो हैन हाम्रो फिस्ट साइज सेपको त्यहाँ बसिरा हुन्छ त्यही भएर सानो हुन्छ यो लामो हुन्छ भनेपछि के स्पिन्डल सेप भन्ने बित्तिकै के आउनु पर्यो दिमागमा आउनु पर्यो स्मुथ अथवा नन स्ट्रेटेड मसल्स आउनु पर्यो ल हेर तिमीहरूले थाहा पाउनु पर्ने यति नै हो अनि अर्को कुरा यदि हामीले के भन्यौं यसलाई भोलिन्टियरी यो दुईटालाई इन्भोलिन्ट्री भन्यौं यो भोलिन्टियरी भन्न बित्तिकै यसलाई केले सप्लाई गर्छ होला अभियसली क्रेनियल नर्भ सिस्टमले हो ब्रेनले हो किन तर यो दुईटा इन्भोलिन्ट्री छ भने हाम्रो बसमा छैन यो दुईटा कुरा भन्यो भने के त यो दुईटा के अटोनोमिक नर्भस सिस्टमले यो रिलेटेबल भएर मैले रिलेट गरिदिएको है किनकि हामीले पढाएको छ यो अटोनोमिक नर्भस सिस्टम हाम्रो कन्ट्रोलमा हुँदैन हो कि नै भनेपछि यो चाहिँ हाम्रो दिमागमा के रे हामीसँग हामीले कन्ट्रोल गर्न सक्यो त्यही भएर यो क्रेनियल नर्भस सिस्टम अन्तर्गत पर्यो अनि यो दुईटालाई चाहिँ हामीले के गर्न सक्दैन त आफ्नो कन्ट्रोलमा हुँदैन इन्भोलिन्ट्री भन्न बित्तिकै केले सप्लाई गर्छ भन्ने कुरा ट्याक्क दिमागमा आउनु पर्यो अब हेर यति हो तिमीहरूलाई योबाट है अनि हेर अर्को कुरा
स्टुडेन्टहरू कहाँ झुकिन्छ भन्दाखेरि मैले यति त भनिदिएँ ल, मल्टिन्युक्लिएटेड स्केलेटनमा हो, याद हुन्छ। स्प्लिन्टर सेपको यो हुन्छ, त्यो पनि याद हुन्छ। अनि त्यसपछि तिमीहरूको के अरे इन्टरक्यालेटेड डिस्कको बारेमा पनि याद हुन्छ है। ल, यसको बारेमा पनि तिमीहरूले मजाले याद गर्यो। अनि यो क्रानियल नर्भ यो पनि टक्क लाएर यो भोलिन्ट्री र इन्भोलिन्ट्री पढ्दाखेरि ट्याक्क दिमागमा आयो, कुन चाहिँ फ्याटिक हुन्छ कुन चाहिँ फ्याटिक हुँदैन भन्ने पनि आयो। तर स्टुडेन्टले के गरिदिन्छ, हेल्थ चेक गरिदिन्छ। यो स्केलेटल मसल भनेकै स्ट्रेटेड मसल्स हो है। इक्जाममा के सोधिदिन्छ, which of the following muscles have multinucleated cells अथवा which of the following has sinusotic cells भन्छ। अप्सनमा स्केलेटल राख्दिन्न के, अप्सनमा राखिदिन्छ स्ट्रेटेड मसल्स भनेर। सरी यो काटेछु, यो अप्सनमा राखिदिन्छ। त्यतिखेर झुक्किने होइन है। स्ट्रेटेड र स्केलेटल मसल एउटै हो, नन स्ट्रेटेड र स्मुथ मसल एउटै हो। जस्तै हाम्रो डाइजेस्ट सिस्टम, हाम्रो पेटमा इन्टेस्टाइनमा कस्तो मसल्स हुन्छ भनेर सोधिदिन्छ। अनि तिमीलाई स्मुथ मसल भिसेरल मसल राखिदिन्न, के राखिदिन्छ, नन स्ट्रेटेड मसल राखिदिन्छ। त्यतिखेर जो लगाउने के एबिलिटी हुनु पर्यो है। यो कार्डियाक त के अरे यो हाम्रो मुटुमा हुन्छ, यो त मिलाउँछ सबैले। ल, तिमीहरूले यतिबाट चाहिँ हजुर भन नानु। स्ट्रेटेड र नन स्ट्रेटेड भनेको खुम्चिनु र नखुम्चिनु त्यस्तो होइन? होइन, यस्तो स्ट्रेटेड र नन स्ट्रेटेड भनेको तिम्रो आएर स्ट्रेसन भन्ने बित्तिकै दिमागमा चाहिँ, अब हेर है, म तिमीलाई सिम्पली इङ्ग्लिसको मिनिङ मात्र भन्न छु, बायोलोजिकल्ली भन्दा होइन। हेर, स्ट्रेटेड भनेको के, स्ट्रेसन्स भनेको के हो त, हाम्रो स्ट्रेसन भनेपछि के, फाइबर्सहरूको स्ट्रेसन। सिम्पली के, यो यस्तो यस्तो भएर बसेको हुन्छ। अहिले हामी यहाँ जान्छौँ है, हामी अहिले कहाँ जान्छौँ भन्दाखेरि ल नानु, यहाँ हेर, मैले अलिकति हिजो भनेको थिएँ तर तिमीले कहिले सुनेको थिएन, मतलब म एक्लै पढाइरहेको थिएँ। हो यो के हेर त, यो स्ट्रेसन जस्तो छ, हेर रेसा रेसा भएको छ नि, हो यो स्ट्रेसन्स भएको के स्केलेटल भयो, बुझ्यो नानु है। खुम्चिने र नखुम्चिने चाहिँ खै त्यो हो कि नै मलाई थाहा भएन, तर मैले बुझे अनुसार चाहिँ स्ट्रेसन्स भन्यो भने के हो, स्ट्रेसन भएको, रेसा रेसा भएको है, त्यही हो। ल हेर, अब नानीले मलाई यो फिगरमा पुगाइहाल्यौँ, त्यो फिगर सिद्धो, यति नै हो। तिमीहरूले दिमागमा यति कुरा राख्ने। ल अब हेर, अब अर्को कुरा के भन्दाखेरि, यहीसँग म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, मैले अघि छोडेँ के भन्दाखेरि, अब हेर, अरू सेल्समा यदि इन्डोप्लाज्मिक रेटिकुलम भनिन्छ भने मसल सेल्समा इन्डोप्लाज्मिक रेटिकुलमलाई के भनिन्छ, सार्कोप्लाज्मिक रेटिकुलम। सिम्पल कुरा, तर तिमीहरूलाई सोधी हैरान पार्ने कुरा हो है। कोहीले ख्याल गरेको थिएन भने यो कुरा ख्याल गर्ने है, एकदमै सिम्पल कुरा हो, मैले नछुटाम्ला भनेर मात्रै है। अब हेर, अनि अर्को, अनि साइटोप्लाज्म, नर्मल सेलमा के साइटोप्लाज्म भनिन्छ हो, के भन्नुभयो बुझिन माथिको नानु। जस्तै कुन यो सार्कोप्लाज्मिक रेटिकुलम वाला कुरामा नानु, हजुर। ल, मैले के भनेको भन्दाखेरि, हाम्रो सेल्समा यदि कुनै पनि नर्मल सेलमा हामीले पढ्दाखेरि इन्डोप्लाज्मिक रेटिकुलम भनेर पढ्छ नि, यो न्युक्लियसको साइडमा यसरी खुम्चेको इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ भनेर पढ्छ नि। तर यो मसल्सको सेलमा चाहिँ इन्डोप्लाज्मिक रेटिकुलम नभन्ने, यसलाई के भन्ने, सार्कोप्लाज्मिक रेटिकुलम। तिमीहरूले एक्जाममा सोधिदिन्छ, के सोधिदिन्छ, इन्डोप्लाज्मिक रेटिकुलम अफ मसल सेल इज कल्ड भनिदिन्छ। त्यतिखेर के गर्ने, सार्कोप्लाज्मिक रेटिकुलम लाउने। त्यस्तो ठुलो के कुरै होइन है, यति मात्रै भनेको है नानु, बुझ्यौ नानु? म एक्लै हो होइन दाइ, हुनुहुन्छ। ए ल ठिकै छ है, त्यसो भए नानु हराइन। ल हेर, अनि साइटोप्लाज्म हेर, अब साइटोप्लाज्म भनिसकेपछि अरू सेलमा के साइटोप्लाज्म, तर यहाँ साइटोप्लाज्म नभन्ने, यहाँ के भन्ने, सार्कोप्लाज्म। हेर त, सार्कमा आउन बित्तिकै के मसल्सलाई मात्र डिनोट गरिरहेको छ यो सार्को भन्ने कुराले है। सिम्पल कुरा हो, एकदमै बेसिक कुरा हो है, एकदम बेसिक कुरा। तर यो क्वेसन चाहिँ छ, एकदमै सोधिरहन्छ त्यो कुरा। ल अहिले हामी दाइ फेरि भन्दिनु न, मेरो नेट आयो के, मेरो नेट गथ्यो के। कुन भन्दिम नानु भन त, त्यही माथिको के, हेर है सार्कोप्लाज्म। ल हेर, मैले के भनेको भन्दाखेरि, सिम्पली सेलहरूमा इन्डोप्लाज्मिक रेटिकुलम भन्छ भने सेलहरूमा यो न्युक्लियस, यसको यता साइडमा इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ भनेर हामीले पढ्छौँ नि सानैदेखि। तर मसल्सको इन्डोप्लाज्मिक रेटिकुलमलाई के भनिन्छ, सार्कोप्लाज्मिक रेटिकुलम। यो सार्को आउन बित्तिकै दिमागमा के राख्ने, मसलसँग रिलेटेड होला भनेर राख्ने। जस्तै अरू सेल्समा, नर्मल सेल्समा साइटोप्लाज्म भन्छ भने यो हाम्रो मसल सेल्समा के भन्छ, सार्कोप्लाज्म भन्छ है। त्यति मात्रै भनेको है नानु है मैले। ल हेर, अनि अर्को कुरा, ल हजुर भन हिरो। सार्कोलेमा भनेको के बुझिन्छ त? हो एक्ज्याक्टली हो, मैले त्यही भन्न लाग्थेँ। ल हिरो हेर, अरू जस्तै हाम्रो अरू यो सेलमा यसलाई के भन्छौँ हामीले, अरू सेलमा यसलाई के भन्छौँ, प्लाज्मा मेम्ब्रेन भन्छौँ। के भन्छौँ, प्लाज्मा मेम्ब्रेन भनेपछि यहाँ तर मसल्समा चाहिँ प्लाज्मा मेम्ब्रेनलाई के भन्छौँ हामीले, सार्कोलेमा। सार्कोलेमा होला त। दाइ कता? दाइ
दाइ हराउनु भयो हजुर। फेरि नेटको प्रब्लम भयो क्या दाइको। हेलो कहाँ हराउनु भएको हजुर? म यो लाइन गयो कि अनि त्यही भएर बर्बाद छ जिन्दगी यहाँ लाइन गएको गइ गर्छ। ल मेरो आवाज आइरहेछ है? आछ दाइ आछ। आछ दाइ आछ। आइरहेछ दाइ। ल कोहीले अल्छी नमान्ने है, एक्टिभ है, एक्टिभ खतरा एक्टिभ हुने। ल हेर, ल कहाँ छौँ हामी भन्दाखेरि कता गयो? ल यहाँ, ल हेर मलाई भाइले सोध्दै थियो, हिरोले सोध्दै थियो, के भन्दै थियो दाइ सार्को लेमा पनि छ नि त भनेर भन्दै थियो। मैले ठ्याक्क त्यही भन्दै थिएँ। हेर सार्को लेमा, ल मेक स्योर गर त मेरो आवाज आइरह। आछ दाइ। आइरहेछ दाइ। आछ आछ। ल हेर प्लाज्मा मेम्ब्रेन अरूमा चाहिँ प्लाज्मा मेम्ब्रेन भन्ने, तर हाम्रो मसलमा आउँदाखेरि के भन्ने? सार्को, कहाँ गयो? सारो मात्र भएछ त, सार्को लेमा। हेर सार्को आउन बित्तिकै हामीले के, सार्को आउन बित्तिकै मसल हो भनेर बुझिराखौँ है। हेर सार्को पछाडि लेमा आयो भने के भयो? प्लाज्मा मेम्ब्रेन। अब के अरे यो सार्कोप्लाज्म भन्यो भने के भयो? साइटोप्लाज्म अफ मसल्स होइन। अनि त्यस्तै गरी इन्डोप्लाज्मिक रेटिकुलमलाई के? सार्कोप्लाज्मिक रेटिकुलम है। सार्कोले धेरै जसो हाम्रो उसले जनाइराख है, मसल्सलाई जनाइरहेछ। ल अब हेर, अब म यो कुरा सिम्पल कुरा हो है, तर कोहीले बिर्सिँदैन, झुक्किने होइन है। ल हेर अब तिमीहरूलाई एउटा राम्रो दामी कुरा भन्छु। के कुरा भन्छु भन्दाखेरि तिमीहरूले यो कहिले बिर्सिने होइन है। हेर मैले के भने, सुरुमा मैले के लेखेँ? इपी लेखेँ हो। ल फेरि लाइन आइहाल्यो, फेरि डाटा लिइसकेँ मैले, अनलिमिटेड लाइन आउँछ। हेर त रिस उठ्दैन नि। यो के? पेरी है। अनि यो के? इन्डो। ल हेर मैले के भने? इपी पेरी इन्डो। हेर है, ध्यान देऊ है। ल मेरो आवाज आइरह नि, सबजनाले मेक स्योर गर त एकचोटि। आछ दाइ आछ। आछ दाइ। दाइ। ठिक छ। ल यता हेर, यदि एउटा इन्डिभिजुअल मसल फाइबर, मैले के भने एउटा मात्रै मसल फाइबर, जस्तै एउटा मसल फाइबर यो है, पख है म रेडले नै देखाम न, यो मसल फाइबर हो एउटा इन्डिभिजुअल मसल फाइबरलाई के कुराले कभर गर्छ भने के? इन्डो है। हामीले इन्डो भनेको भित्र इन्डो के अरे उमा पनि पढेको के अरे मायोकार्डियम, इन्डोकार्डियम होइन, अनि इपिकार्डियम, इन्डो के भित्र सबभन्दा सानो युनिटलाई कभर गर्ने के हो? इन्डो के अरे इन्डोमाइसियम हो है। भनेपछि के तिमीलाई के भन्छ? इन्डोमाइसियमबाट तिमीलाई के क्वेसन सोध्छ त? फाइन फाइब्रस कनेक्टिभ टिस्यु सराउन्डिङ इन्डिभिजुअल मसल फाइबर। मैले के भने? इन्डिभिजुअल मसल फाइबर्स है त। ल हेर त्यो के हो? इन्डोमाइसियम हो। कोहीले बिर्सिनु है, इन्डोमाइसियम। अब हेर, अब यस्तो फाइन मसल्स फाइबरहरू मिलेर के बनाएको हुन्छ? एउटा के बनाएको हुन्छ? फाइबर भनेपछि फाइब्रस कनेक्टिङ टिस्यु बनाएको हुन्छ। मैले के भने? अब हेर है, हेर जस्तै यो के थियो? इन्डिभिजुअल मसल फाइबर थियो है, केही नातेर मसल फाइबर थियो। अब यो इन्डिभिजुअल मसल फाइबर यहाँ थुप्रो छ हो। यो पुरै यो थुप्रो यो बनाइसकेपछि हामीले यसलाई के भन्छौँ त? यो पुरै बन्डललाई के भन्छौँ त हामीले? यो बन्डललाई फ्यासिकुलाई भन्छौँ। के भन्छौँ? फ्यासिकुलाई भन्यो भने के? प्यारलल बन्डल अफ मसल फाइबर्स भन्यो भने के? पुरै भनेपछि यो मसल्स फाइबर्सको बन्डल
मैले के भने मसल फाइबर्सको बन्डल है त बन्डल्स अथवा यसलाई तिमीहरूको के पनि भन्न सक्छ फ्यासिकुलाई CICULI फ्यासिकुलाई भन्न सक्छ। अब हेर यो मसल्स फाइबर्सको बन्डललाई केले इन्क्लोज गर्छ भन्छ केले पेरीले। अब हेर मसल्स फाइबर्स भन्यो भने एउटा इन्डिभिजुअल मसल फाइबर हैन मसल फाइबर्सको बन्डल अथवा फ्यासिकुलाई भन्यो भने मैले के भने बन्डल अफ मसल फाइबर्स है त त्यसलाई के पेरिमाइसियम। अब इपिमाइसियम भनेको के त बाहिरको भन्यो भने त्यस्तो बन्डल अफ मसल फाइबरहरु त कति धेरै छ हेर त यहाँ छ कति धेरै हो। यो सबै भनेपछि अब के इन्टायर मसल मैले के भने इपीमा के भने इन्टायर मसल। यो कुरा कोइले बिर्सिन्न है किनकि एकदमै इम्पोर्टेन्ट कुरा हो यो कुरा कोइले बिर्सिन्न। मैले के भने इन्टायर मसल भन्यो भने के इपी हेर यो पुरै मसल्सलाई के इपीले गरे ह इपीले कभर गरे ह खै कता लेखा छ यहाँ लेखा रहेछ हेर इपी हेर है ल यहाँ ध्यान देऊ यो इपिमाइसियम पुरै मसल्स फाइबरलाई केले इपिमाइसियमले। अनि यो पुरै मसल्स के रे सरी यो इन्टायर मसल्स भित्र के छ हाम्रो के छ त मसल्स फाइबर्सको बन्डल छ यस्तो यो गोलोहरु हो। अब यो गोलोहरुलाई केले त पेरिमाइसियमले हो। अब मसल्स फाइबर्सको बन्डललाई पेरिमाइसियमले। अब मसल्स फाइबर्सको बन्डल भित्र पनि के छ इन्डिभिजुअल मसल्सहरु छ त्यसलाई केले त त्यसलाई इन्डोमाइसियमले। यो बेसिक कुरा एकदमै धेरै सोध्ने कुरा यो कुरा कोइले बिर्सिदैन है कोइले पनि बिर्सिदैन। अब हेर अब तिमीलाई यो कुरा भन्दै गर्दाखेरि ठ्याक्क मलाई एउटा कुरा चाहिँ ठ्याक्क याद आयो के भन्दाखेरि तिमीहरुलाई एक्चुअली क्वेशन यो चाहिँ पास क्वेशन भन्दा पनि हेल्थ पोर्सनमा सोधेको क्वेशन हो। लार्जेस्ट प्रोटिन मसल्स प्रोटिन इन बडी भनेर सोध्छ के भन्छ लार्जेस्ट प्रोटिन मसल्स प्रोटिन इन बडी है त्यो के हो त तिमीहरुको टाइटिन हो। अनि यहीसँग मैले के भने मोस्ट एबन्डेन्ट मलाई हिजो नानुले एउटा कुरा के रे सोध्दै थिइन् कोलाजेनको बारेमा मोस्ट एबन्डेन्ट प्रोटिन के हो हिजो मलाई नानुले एजिङ फ्याक्टरसँग के रिलेटेड छ दाइ भनेर भन्दै थिइन् के त कोलाजेन भनेको के मोस्ट एबन्डेन्ट प्रोटिन पनि हो अनि कोलाजेन पनि केसँग रिलेटेड छ एजिङ है एजिङ हुँदै जाँदाखेरि कोलाजेन डिपोजिट हुँदै जाने हो बडीमा यो कुरा नबिर्सिने। अनि टाइटिन भनेको के भने मैले लार्जेस्ट प्रोटिन मोलिक्युल्स भने हेर लार्जेस्ट प्रोटिन मोलिक्युल्स सबै एकै ठाउँमा मैले लेख्दे सजिलो हुन्छ भनेर मैले पनि यसरी एकैचोटी पढाएको थिएँ। लार्जेस्ट यो मसल्स पढ्दाखेरि के कुरा ख्याल गर्नुपर्छ एउटा लार्जेस्ट प्रोटिन मोलिक्युल्स हो ल लार्जेस्ट प्रोटिन मोलिक्युल्स पढ्यौँ हामीले ल लार्जेस्ट प्रोटिन मोलिक्युल्स पढ्यौँ। प्रोटिन मोलिक्युल्स भन्न बित्तिकै मोस्ट एबन्डेन्ट प्रोटिन पनि हामीले पढ्नुपर्ने यही हो के हो कोलाजेन। अनि कोलाजेन भन्न बित्तिकै दिमागमा अर्को क्वेशन पनि के स्ट्राइक गर्नुपर्छ एजिङसँग रिलेटेड कुन चाहिँ प्रोटिन हो कुन कोलाजेन है। यो क्वेशन आउनेवाला चाहिँ ढुक्कै सोधिसकेको क्वेशन हो है। ल अब हेर यो कुरा हामीले बुझ्यौँ है ल हजुर भन नानु। नवीन दाइको उता लाइट गएछ क्लास रेकर्ड गर्नु रे हजुरले ल अब ल्यापटप खोल्नु पर्यो नि त मैले यही वेबमै हान्दिम कि क्या हो स्टप लाइभ स्ट्रिम भइरहा रेकर्ड गर्नुपर्छ र लाइभ ल मैले रेकर्ड ल ठिक छ केही छैन ल हेर है मैले के भन्दा हु ल हेर यति के भयो त हाम्रो ल यति कुरा चाहिँ बुझियो इपी पेरी इन्डो टाइटिनको बारेमा अनि कोलाजेनको बारेमा मैले यस्तै ट्याक्क राख्दैछु है। ल हेर अब हामीले के यसको बारेमा पनि कुरा गर्यौं अब हामी जान्छौँ यहाँ योबाट यस्तो धेरै क्वेशन सोध्छ। अनि मैले फर्स्ट टाइम मैले बिपी दिएको 2000 कहिले हो 2016 हो कि 2017 मा हो है 17-18 तिर होला। अनि त्यतिखेर मैले बिपीको एक्जाम दिँदाखेरि योबाट सोधेको क्वेशन चाहिँ मैले बिगारेको थिएँ है। अनि त्यही भएर अनि घर आएर जोसेर चाहिँ सबै पढ्दा थिएँ मैले। ल हेर अब योबाट तिमीलाई के सोध्छ त यो के हो हाम्रो यो के हो त स्केलेटल मसलको स्ट्रक्चर हो स्ट्रेटेड मसलको स्ट्रक्चर। अब स्ट्रेटेड भन्दाखेरि स्केलेटल हो भन्ने दिमागमा आउनु पर्यो अघि नै मैले भने अनुसार है। ल हेर अब हेर है यहाँ ध्यान देऊ यहाँ के छ एउटा आई ब्यान्ड छ ए ब्यान्ड छ हैन फेरि आई ब्यान्ड छ ए ब्यान्ड छ आई ब्यान्ड छ। हेर त आई ब्यान्ड र ए ब्यान्ड के अल्टरनेटिभ पारामा गइरहा आई ए पालै पालो आइरहा। अनि यहाँ के छ जेड डिक्स छ एम डिक्स छ है। ल यसलाई अहिले हामी ब्रेकडाउन गर्छौँ मस्त केही गाह्रो हुँदैन है तिमीहरूलाई टेन्सन नलिऊ है। ल हेर फर्स्ट थिङ भनेको तिमीहरूले यहाँ आई ब्यान्ड र ए ब्यान्ड हेर्दाखेरि टक्क लाएर हेर्दाखेरि कस्तो देखिरहेछ होला भन्दाखेरि ल हेर है ध्यान देऊ है। अब हेर त यो ए ब्यान्ड जुन छ नि यो अलि पर्पल धेरै पर्पल छ यहाँ पनि हेर ए ब्यान्ड अलि धेरै पर्पल छ भनेपछि यो ल यो पनि के भयो हाम्रो ए ब्यान्ड भयो है। अनि बिचमा यो हाम्रो जुन छ नि यो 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 आई ब्यान्डको पोर्सन छ नि यो अलिकति फिक्का लागिरहा। अनि यो हाम्रो ए ब्यान्ड चाहिँ अलिकति के लागिरहा अलिक डार्क लागिरहा है। यो ए ब्यान्ड भनेको के हो डार्क ब्यान्ड हो
नामै डार्क ब्यान्ड हो। तिमीलाई यति सिम्पल क्वेसन पनि सोधिदिन्छ के हो ए ब्यान्ड भनेको। ए ब्यान्ड भनेको के हो डार्क ब्यान्ड हो। ल हेर मैले यहाँ के गरेँ डी लेखेँ एलाई ठुलो पारे डिएआर सबै यही भयो त डिए ल आरके। ल ए ब्यान्ड भनेको के हो हाम्रो डार्क ब्यान्ड हो। अनि आई ब्यान्ड भनेको के हो त लाइट ब्यान्ड हो। भनेपछि के डार्क ब्यान्ड भने मैले एउटा अनि एउटा के भने लाइट भने। अनि लाइट पनि मैले त्यस्तै गरी लेखेँ एल लेखेँ अनि यहाँ आई लेखेँ यस्तरी एलआई जिएचटी अनि मैले के गरेँ यहाँ पनि आईलाई उ गरेँ कोही झुकिन। अब डार्क भन्ने बित्तिकै के ए ब्यान्ड लाइट भन्ने बित्तिकै के आई ब्यान्ड हेर ओडमै छ सबै कुरा। अब यो डार्क ब्यान्ड अथवा ए ब्यान्डलाई हेर है ध्यान देऊ केही स्ट्रेस छैन यहाँ केही स्ट्रेस छैन यति सिम्पल योभन्दा सिम्पल केही हुन सक्दैन है। योभन्दा सिम्पल भनेको एबिसिडी हो। ल हेर अब डार्क ब्यान्ड भनेको ए ब्यान्ड हो लाइट ब्यान्ड भनेको आई ब्यान्ड हो। कसरी रट्ने पनि मैले देखाइसकेँ तिमीहरूलाई। अनि डार्क ब्यान्ड र अनि यसको अर्को नाम पनि छ है डार्क ब्यान्ड अथवा ए ब्यान्ड। यसको अर्को नाम के हो त एनआइसोट्रपिक। मैले के भने एनआइसोट्रपिक है नाच्यो है नाच्यो नाच्यो चिल्पिल है त्यस्तो केही गाह्रो छैन। अनि यो के हो आइसोट्रपिक। ल हेर न केही गाह्रो हो त यहाँ के छ आई छ हो यहाँ के छ ए छ। ल हेर त के छ गाह्रो सब यहीँ छ यहीँ देखिरहेछ झलझली देखिरहेछ। एनआइसोट्रपिक एबाट आउँछ डार्कमा ए छ ए ब्यान्डमा ए छ सिद्धो है कोही झुकिँदैन। आइसोट्रपिकमा आई छ लाइटमा आई छ अनि आई ब्यान्डमा पनि आई छ भयो। यो तिमीहरूको फर्स्ट एमसिक्यू हो। लाइट ब्यान्ड इज अल्सो कल्ड कि आइसोट्रपिक राखिदिनु सक्छ हो अनि आई ब्यान्ड राखिदिनु सक्छ जे पनि राखिदिनु सक्छ यो कुरा नबिर्सिने। अब हेर है ध्यान देऊ है। अब हेर अब इमेजिनेसन थोरै यो के हो हाम्रो रट्ने कुरा थियो यो मस्त मोला पाराले हामीले रट्दिउँ है। अनि यो लाइट ब्यान्ड किन भनेको किनकि यहाँ फिक्का फिक्का छ हेर अनि डार्क ब्यान्ड किन यहाँ पुरै हेर त डार्कै देखिरह भिजुअलाइजेसन पनि भयो। अब तिमीहरूले यदि यो जेड यो आई ब्यान्ड देख्छ भने यो आई ब्यान्डमा हेर त जेड जस्तो छ कि नै जेड जेड फोर जेब्रावाला जेड जेड छ नि त होइन जेड हेर यहाँ पनि जेड हेर यहाँ पनि जेड उल्टो सुल्टो जेठै जेड छ है। ल हेर अब यो जेड तिमीलाई क्वेसन के सोध्छ भन्दाखेरि यो एट द सेन्टर अफ आई ब्यान्ड कुन चाहिँ ब्यान्ड पाइन्छ भनेर सोधिदिन्छ। त्यो के हो जेड सरी कुन चाहिँ ब्यान्ड होइन कुन चाहिँ डिस्क अथवा कुन चाहिँ लाइन पाइन्छ भन्छ जेड डिस्क अथवा लाइन है। अनि यसको अर्को नाम के पनि हो त क्रोजिस CRAUSES क्रोजिस मेम्ब्रेन। नाच्यो है नाच्यो किनकि योबाट एकदमै धेरै एक्सेसिभ क्वेसन सोध्छ है योबाट त्यही भएर मैले यति इम्फेसाइज गरिरहेको छु यति क्लियरली बुझाउन खोजिरहेको छु। हेर मैले के भने जेड डिस्कको अर्को नाम क्रोजियस मेम्ब्रेन होइन यसलाई लाइन यो कहाँ पाइन्छ आई ब्यान्डको बिचमा पाइन्छ। ल हेर अब ए ब्यान्डको बिचमा हेर त तिमीहरूलाई ए ब्यान्डको बिचमा अब यहाँ देखे त छैन यो ए ब्यान्डको बिचमा पनि यस्तै जस्तै आईको बिचमा जेड पाइयो थियो नि त्यस्तै गरी ए को बिचमा पनि एच लाइन पाइन्छ। के पाइन्छ एच लाइन। यो एच खै अब कसरी देखाउने हो मैले यहाँ यो डायग्राममा देखाउन सकिनँ। यहाँ के पाइन्छ एच लाइन पाइन्छ अनि यहाँ एम भनेर लेखाएको छ एमएच हटाऊ है। ल हेर एच लाइन पाइन्छ है। ल हेर अब ध्यान दियो अनि यो एच लाइनको अथवा एच लाइन अथवा एच डिस्क यसको नाम के हो एन्सेन्स। अब तिमीहरूको दाइले बिगाडेको क्वेसन तिमीहरूको दाइले बिगारेको क्वेसन के हो स्याक्रोमियरवाला क्वेसन हो। अब स्याक्रोमियरको मैले अहिलेसम्म कुरा गरेँ होइन। स्याक्रोमियर भनेको के हो स्याक्रोमियर भनेको यो एउटा जेट लाइन यहाँ छ यो जेट लाइन यहाँ छ अर्को जेट लाइन कहाँ छ यहाँ छ हो यो दुईटाको बिचको डिस्टेन्समा जे छ नि त्यो सबै के हो स्याक्रोमियर हो SACROMER। मैले यही बिगारेको थिएँ मैले बिगारेको सिम्पल क्वेसन थियो तर फर्स्ट टाइम अब राम्रो नपढ्यो भने त्यही त हो नि होइन। स्याक्रोमियर भनेको के हो दुईटा जेट डिस्क बिचको डिस्टेन्स। स्याक्रोमियर इज द एरिया बिट्विन टु जेट लाइन। क्वेसन यही हो तिमीहरूको एमसिक्यू क्वेसन नै यही हो है। अनि त्यसपछि यो स्याक्रोमियरै भनेको के हो त फङ्सनल युनिट हो है। फङ्सनल युनिट हो हाम्रो के जति यो हामीले पुरै बन्डलको कुरा गरिरहेछ नि स्याक्रोमियर भनेको फङ्सनल युनिट हो है। ल हेर अब जेट लाइन अथवा क्रोजियस मेम्ब्रेन होइन यसले के गर्यो त यो जेट लाइनले के गर्यो यो जेट लाइनले यसले के गर्यो यो दुईटाको बिचको डिस्टेन्सलाई के भनियो स्याक्रोमियर भनियो। त्यही भनेको के हो फङ्सनल युनिट हो हाम्रो यो पुरै मायोफाइब्रिल्स अथवा यो मसल्सको है। ल हेर तिमीहरूलाई मैले कतिवटा एमसिक्यू भने सुरुमा मैले के भने मेक स्योर गर त सबैजना छौ भनेर छ होइन। ल ठिकै छ फर्स्ट एमसिक्यू के हो तिमीहरूको यही हो है। योबाट तिमीहरूको जतिवटा क्वेसन नै बन्छ। अर्को एमसिक्यू के हो तिमीहरूको आई ब्यान्डमा के पाइन्छ जेड पाइन्छ
जेड डिस्क पाइन्छ। त्यो जेड डिस्कको नाम के हो? क्रोजियस मेम्ब्रेन हो। दुईटा जेड डिस्कको बीचको स्पेसलाई के भनिन्छ? स्याक्रोमियर भनिन्छ। त्यो स्याक्रोमियर के हो? फङ्सनल युनिट हो मायोफाइब्रिलको है। ल मैले यति भने, तिमीहरूले थाहा पाउनु पर्ने यति नै हो, अरू के थाहा पाउनु पर्दैन योबाट है। अनि ल योबाट तिमीहरूलाई मैले भने। अब तिमीहरूले अर्को कुरा मैले एउटा सानो छोडेको कुरा के छ? हजुर भन भन के को भन। फङ्सन रे? फङ्सनल युनिट अफ मायोफाइब्रिल्स भनेपछि के? मसल सेल्सको भनेर भनौँ न है। अनि के भने हेर म यहीँ लेखिदिन्छु है। फङ्सनल युनिट अफ मायोफाइब्रिल्स अथवा मसल सेल्स, मसल्स फाइबर्स जे भनोस्, हान्दिने के? स्याक्रोमियर। स्याक्रोमियर के? दुईटा के अरे जेट लाइन बिचको डिस्टेन्स। मैले त्यही क्वेसन बिगाडेको थिएँ है। ल हेर अब अनि अर्को तिमीको यदि मसलको कन्ट्राक्सनको के अरे फङ्सन युनिट के हो भने पनि के हान्ने हो? स्याक्रोमियर हान्ने है। फङ्सन युनिट के? स्याक्रोमियर। बस भइगयो। त्यहाँ मसल कन्ट्राक्सन भनोस्, मायोफाइब्रिल्स भनोस्, जे भनोस् है, मसल्स कन्ट्राक्सन है, त्यो पनि त्यही हो। अब हेर, अनि तिमीहरूलाई एउटा एकदमै पपुलर क्वेसन छ। के क्वेसन छ भन्दाखेरि तिमीहरूलाई पपुलर क्वेसन के छ भन्दाखेरि एउटा के हुन्छ? एक्टिन हुन्छ, एउटा मायोसिन हुन्छ। मायोसिन भनेको मसल्सको के हो? हाम्रो प्रोटिन हो। ल छोडिदेऊ, त्यो कुरालाई छोडिदेऊ। अहिले तिमीहरूले के मात्र बुझ भन्दाखेरि है, हामी त्यो पुरै मेकानिजम जाँदैनौँ किनकि मेकानिजम खतरा हुन्छ। तर के हुन्छ भन्दाखेरि कन्ट्राक्सन, मसल कन्ट्र्याक्ट गर्दाखेरि, ध्यान देऊ है, मसल कन्ट्र्याक्ट गर्दाखेरि के हुन्छ भन्छ भनेपछि एक्टिन, हेर है, एक्टिन फिलामेन्ट, हेर है, म तिमीलाई एमसिक्यू प्याटर्नमा मात्र गरेर राखु है, छोडिदेऊ, यो डिटेलमा बुझ्नु पर्दैन है त। मायोसिन है। अब हेर, मसल कन्ट्राक्सन हुँदाखेरि के चाहिँ माथि हुन्छ? एक्टिन फिलामेन्ट माथि हुन्छ कि मायोसिन फिलामेन्ट माथि हुन्छ भनेर सोध्छ। एक्टिन फिलामेन्ट ओभर मायोसिन फिलामेन्ट भनेपछि के हुन्छ? मायोसिन यहाँ छ भने यहाँ माथि के हुन्छ? एक्टिन हुन्छ। मैले यसरी नै लेखाएको थिएँ। अनि यो तिमीहरूको एकचोटि सोधेको छ, बीपीकेएचएसमा सोधेको छ। यसलाई स्लाइडिङ मुभमेन्ट अफ भन्छ। मसलको स्लाइड कन्ट्र्याक्ट गर्दाखेरि स्लाइडिङ मुभमेन्ट भनेर भन्छ। त्यो मुभमेन्ट गर्दाखेरि एक्टिन के हुन्छ? मायोसिनको माथि आउँछ। एक्टिन फिलामेन्ट ओभर मायोसिन फिलामेन्ट हुन्छ। बस यति। किन भन्दाखेरि यो एकदमै खतरा थ्योरी, खतरा भन्दा पनि यो थ्योरी चाहिँ मजाले पढ्नुपर्छ तिमीहरूले। मैले सधैँ यस्तै भन्दा वाक्क लाग्यो तिमीहरूलाई, हो पढ्नै पर्छ, राम्ररी पढ्नुपर्छ। तर यो कुरा तिमीहरूलाई मैले यो कुरा चाहिँ किन भने भन्दाखेरि यो कुरा मैले यसरी नै पढाएको थिएँ। ए पहिला के आउँछ? ए आउँछ। एबिसिडीमा के आउँछ? पहिला ए आउँछ भनेपछि माथि के हुने भयो? ए हुने भयो। तल के? एम हुने भयो। एम पछि आउँछ भनेपछि एक्टिन सधैँ स्लाइड ओभर मायोसिन हो। तिमीहरूले यति कुरा मैले भनेर तिमीहरूले यो एमसिक्यू मिलायो भने झ्याप्प, त्योभन्दा ठुलो कुराहरू के हुनसक्छ है। भने यो क्वेसन छ, एक्टिन र मायोसिनको बारेमा क्वेसन छ। यो पुरै हामीले यो पुरै यो के अरे यो स्लाइडिङ मेकानिजम पढ्दैनौँ, तर के थाहा पाउँछौँ त? यति कुरा चाहिँ थाहा पाउँछौँ। एक्टिन के हुन्छ? माथि हुन्छ मायोसिनको स्लाइड गर्दाखेरि, मसल कन्ट्र्याक्ट हुँदाखेरि है। ल छोडिदेऊ, अहिले यति कुरा छोडिदेऊ। अनि अर्को कुरा आएर, अनि मसल कन्ट्र्याक्ट हुँदाखेरि हेर, यो पनि एकदमै धेरै सोध्छ यो कुरा पनि। मसल कन्ट्र्याक्ट हुँदाखेरि सबै कुरा चाहिँ के हुन्छ? सर्ट हुन्छ। जस्तै आई ब्यान्ड हो, आई ब्यान्ड जुन अघि हामीले भनेको थिएँ नि, आई ब्यान्ड होइन। अनि त्यसपछि तिमीहरूको जेट लाइन, जेट डिस्क, एस डिस्क। तर यो हाम्रो जुन ए ब्यान्ड छ नि, यो ए ब्यान्ड चाहिँ अथवा यो जुन हाम्रो यो डार्कवाला छ नि, यो हाम्रो ए ब्यान्ड छ नि, यो ब्यान्ड चाहिँ चेन्ज हुँदैन, नट चेन्ज। मसल कन्ट्र्याक्ट हुँदाखेरि हेर, ए भनेको सुरु हाम्रो के अरे अल्फाबेटको सुरुको लेटर, यो चेन्ज हुँदैन। यसले म चेन्ज हुँदैन। सबै कुरा के हुन्छन्? सानो। मसल कन्ट्र्याक्ट गर्दाखेरि आई ब्यान्ड पनि कन्ट्र्याक्ट भइदिन्छ, जेट लाइन पनि कन्ट्र्याक्ट, ज्याट पनि कन्ट्र्याक्ट है। सबै कुरा के हुन्छ? यो एच पनि कन्ट्र्याक्ट हुन्छ। तर ए चाहिँ ए ब्यान्ड कहिले चेन्ज हुँदैन है। यो तिमीहरूलाई मात्र होइन, यो मेरो फर्स्ट सेमेस्टरमा सोधेको क्वेसन पनि हो है। मसल कन्ट्र्याक्ट गर्दाखेरि कुन चाहिँ कम्पोनेन्ट अफ स्याक्रोमियर डज नट चेन्ज भनेर भनेको थियो के? ए। अनि यो मैले यो पालि पढेर मैले मिलाएको होइन, मैले यो इन्ट्रान्समै पढाएको थिएँ। अनि त्यतिखेर इन्ट्रान्समै पढेको बेलाको अहिले नलेज चाहिँ मैले यहाँ एप्लाई गरेको है। यो त्यतिखेर पढेको थिएँ। त्यही भएर यो तिमीहरूलाई पनि सोध्छ, एडिसनल क्वेसनहरूमा यो क्वेसन हुन्छ, कहिलेकाहीँ राम्रो क्वेसनमा यो क्वेसन हालिदिन्छ। त्यही भएर यो कुरा नबिर्सिने। ल हेर, अब के बचेछ भन्दाखेरि मसल कन्ट्राक्सनको कुरा गरिरहेको छु है मैले। हेर है, मसल कन्ट्राक्सनको कुरा गरिरहेको छु। यो क्याल्सियम कहाँ युज हुन्छ भनेर भनेको थिएँ गरे मैले हिजो कनेक्टिभ टिस्यु पढाउँदाखेरि। कन्ट्राक्सनमा दाइ, यो कनेक्टिभ टिस्यु पढाउँदाखेरि क्याल्सियमको रोल ब्लड कोगुलेसनमा हुन्छ भनेर भनेको थिएँ है। ल हेर, ब्लड कोगुलेसनमा हुन्छ भनेको थिएँ। अनि यहीसँग मैले भिटामिन के पनि भनेको थिएँ। हेर, ब्लड कोगुलेसन। अनि यसलाई सँगसँगै के पढ्ने हो? यसले मसल कन्ट्राक्सन पनि गराउँछ भन्ने हो है। भर्खर नानीले भन्दै थिइन् मसल कन्ट्राक्सन पनि गराउँछ भनेर भन्ने है। ल हेर,
यो क्याल्सियम भन्ने बित्तिकै यति कुरा चाहिँ थाहा हुनु पर्यो। अनि हेर है, अनि अर्को तिमीलाई दामी कुरा के सोच्छ थाहा छ? रिगर मोर्टिस। हेर त नामै खतरा खाने बवाल छ, रिगर मोर्टिस है। यो मोर भन्ने बित्तिकै यो मोर्यो, मोर्यो मतलब के? डेड। भनेपछि के? भनेपछि रिजिडिटी डेभलप इन मसल आफ्टर डेथ। भनेपछि के? मान्छेहरू मरिसकेपछि तिनीहरूको मसल्समा के आउँछ? अलि टेन्डरनेस आउँछ, अलि रिजिड हुन्छ है मरिसकेपछि। भनेपछि आफ्टर डेथ है, रिजिडिटी अन मसल्स। यो तिमीलाई सोधेको कुरा हो, यो सोधेको कुरा हो। अनि अर्को यहाँ मसल कन्ट्राक्सनसँग रिलेटेड अर्को कुरा के छ भन्दाखेरि फ्याटिग्यू। हामी हिँडिरह्यौँ है, हामी एकदमै धेरै हिँड्यौँ। हेर यो जति पोइन्ट लेखिरहेको छु सब एमसिक्यू है। यो अहिले आउँछ, यो पछाडि आउँछ, अहिले चिन्ता नगर है, अहिले पछाडि आउँछ। अनि अर्को कुरा हेर है, अनि हामी हिँड्छौँ है, हामी हिँड्यौँ अनि हिँड्दा हिँड्दा हामी थाक्छौँ। त्यो थाक्नेलाई के भन्छ? फ्याटिग्यू भन्छ। हो, किन थाकेको त हामी? किन थाकेको भन्दाखेरि हाम्रो मसल्सहरूमा ल्याक्टिक एसिडको के हुन्छ? एकुमुलेसन हुन्छ। यो पुरै खतरा के यो हाम्रो के ग्लाइकोलाइसिसमा के एन ट्यान भनेर के गरेर पर्छ हामीले। ल्याक्टिक एसिडको एकुमुलेसन भएर के भएको? फ्याटिग्यू भएको हो है। यो ल्याक्टिक एसिडलाई के गरिन्छ? फेरि ब्लडमा पठाइ के अरे ब्लडले के लिभरमा पठाउँछ यसलाई है, लिभरमा पठाउँछ। अनि त्यहाँ चाहिँ यसलाई के गरिन्छ के अरे यो ल्याक्टिक एसिडलाई ग्लाइकोजेनमा चेन्ज गरिन्छ, ग्लाइकोजेनमा। हो, यही भनेको के हो? कोरी साइकल हो है। यो त्यति पर्दैन, तर मैले यति जति भने त्यति चाहिँ तिमीले दिमागमा राख। मैले के भने? मान्छेहरू थाक्छ, मान्छेहरू हिँड्दा थाक्छ। किन थाक्छ? किनकि त्यसको मसल्समा ल्याक्टिक एसिडको एकुमुलेसन हुन्छ है। त्यो ल्याक्टिक एसिडलाई ब्लडले के गर्छ त? लिभरमा राख्छ, अनि लिभरमा लगेर ग्लाइकोजेनमा चेन्ज गर्छ। हो, काम लाग्ने कुरामा चेन्ज गर्यो। हो, त्यो चेन्ज गर्ने प्रोसेसलाई कोरी साइकल भन्छ है। कोरी, यति। यो कोरी साइकल के हो हैन? अनि यो ल्याक्टिक एसिड के हो? फ्याटिग्यू किन हुन्छ? बस यति मात्र तिमीले सुन्यौ भने पनि एक्जाममा आन्सर मिलाउन सक्छ कि कोरी साइकल केसँग रिलेटेड छ भनेर आयो भने तिमी झ्याप्पा हान्न सक्छ है। ल हेर, अब यति भयो। यति भइसकेपछि अब तिमीहरूलाई मैले छोडेको कुरा भनेको त्यस्तो। हजुर भन। हेलो दाइ भन्यो जस्तो लाग्थ्यो मलाई, भन हिरो। हेलो अनिसा, मेरो आवाज आइरह नानु? आइरहेछ दाइ। ल ठिकै छ, मैले पढाएको फेरि भन्दिन छोडी। ल हेर है, कोरी साइकल भनेको के हो भन्दाखेरि जस्तै तिमीले रिङ रोड म आज रिङ रोड पुरै हिँड्छु भनेर भन्यौ हैन, रिङ रोड पुरै हिँड्दिन्छु भन्यौ। ल हिँड्न थाल्यौ तिमी, रिङ रोड पुरै चक्कर लाउँदा तिमीलाई बिचमा थकाइ लाग्यो। त्यो थकाइ किन लाग्यो त? ल्याक्टिक एसिड मसल्समा एकुमुलेट भएर खुट्टामा हिँड्दा तिम्रो खुट्टाको मसलमा के भयो? ल्याक्टिक एसिड गएर बस्यो। अब यो ल्याक्टिक एसिड चाहिँ के हुन्छ? डेन्जरस हुन्छ। हेर न, नामै एसिड गरे, यो डेन्जरस हुन्छ। यसलाई के गर्नु पर्यो? यसलाई चाहिँ अब हाम्रो बडीमा यसलाई चाहिँ के? अब तिमी एकछिन बस्छौ, थकाइ मार्न बस्छौ। थकाइ मार्न बसेको भनेको के हो भन्दाखेरि यो जुन ल्याक्टिक एसिड त्यहाँ एकुमुलेट भएको थियो यसलाई ब्लडले ट्याक्क उठाउँछ। ल भाइ चल हैन, तेरो काम के हो? तेरो काम यहाँ हैन, म तँलाई लिभरमा लगेर जान्छु, त बिग्रिस। अनि लिभर ल ल्याक्टिक एसिडलाई मैले ल्याछु, यसलाई चाहिँ काम लाग्ने कुरामा कन्भर्ट गर भन्छ। यो लिभरले के गराउँछ? ग्लाइकोजेन बनाउँछ यो ल्याक्टिक एसिडलाई, ग्लाइकोजेन। अब के भयो? यो ल्याक्टिक एसिड हरायो, डिसएपियर भयो। मतलब के? तिमी अब के गर्यौ? थाकेनौ, तिमी एक्टिभ भयो फेरि है। भनेपछि के भयो? हो, भनेपछि यो जुन लिभरले यो ल्याक्टिक एसिडलाई ग्लाइकोजेनमा चेन्ज गरिरहेछ नि, हो यही के हो? कोरी साइकल हो है। यति मात्र अहिले यति मात्र बुझ्ने, डिटेल छ तर त्यो चाहिएन, यति मात्र थाहा पाउनु पर्यो है। भनेपछि तिमीलाई सोध्न सक्छ, भनेपछि ल्याक्टिक एसिडलाई ग्लाइकोजेनमा कन्भर्ट गर्ने लिभरले कन्भर्ट गर्छ, त्यो साइकल के हो? कोरी साइकल भन्ने। अनि हामी थाक्दाखेरि हाम्रो किन थाक्छौँ? हामी के भएर थाक्छौँ? ल्याक्टिक एसिडको एकुमुलेसनले गर्दाखेरि, हो कि नै? भनेपछि हामी थाकेर एकछिन रेस्ट गर्दाखेरि हाम्रो बडीमा के चेन्ज भइरहेको हुन्छ भनेर सोधिदिन्छ। के भए हुन्छ त? ल्याक्टिक एसिड ग्लाइकोजेनमा चेन्ज भएको हुन्छ हैन, रेस्ट गरिसकेपछि, हाम्रो थकाइ मरिसकेपछि। हो, बस यति कुरा हो है, अरू धेरै केही जान्नु पर्दैन। अनि अर्को हेर, अनि अर्को कुरा अब थोरै रमाइलो पार्ट के छ त? रमाइलो पार्ट भन्दाखेरि हो तिमीहरूलाई सोध्छ टोटल मसल। झ्यापझुप, ल माइक्रोफोन अन गर्ने, झ्यापझुप आन्सर भन्ने है मलाई। टोटल मसल, ह्युमन बडीमा टोटल मसल कति हुन्छ? 639। 639। लार्जेस्ट मसल के हो हाम्रो बडीको? बटक मसल हो, बटक मसल। ल त्यसलाई के भन्छ? ग्लुटियस म्याक्सिमस है। हो, ग्लुटियस म्याक्सिमस। हेर नाममै के छ? म्याक्स भन्यो भने के? लार्जेस्ट। म्याक्स भनेको लार्जेस्ट हैन। अनि नानुले भने के थियो नि? यो बटक मसल, बटक मसल। ल हेर यो के थियो? यो लार्जेस्ट थियो, लङ्गेस्ट हैन फेरि। अब लङ्गेस्ट आउँछ। लङ्गेस्ट भनेको के हो? सार्टोरियस। स्केलियर मसल। सार्टोरियस हो।
लङ्गेस्ट भनेको के हो सार्टोरियस Sartorius. त्यसको अर्को नाम पनि छ नि दाइ, टेलर है टेलर। यो टक्क लाएर हाम्रो यो खुट्टा हो भने ल यो हाम्रो पेल्भिक गिडल यो हाम्रो खुट्टा हो भने टक्क हानिरहेको हुन्छ तिमीले पछि मस्त मलाई पढ्नुपर्छ यो मसल यस्तो लामो हुन्छ है ल सार्टोरियस मसल्स टेलर्स मसल्स भनेर भन्छ है अनि यो टेलर मसल किन भनेको टेलरले खुट्टाले चलाउनु पर्छ नि त टेलर हो त्यही भएर भनेको यो खुट्टातिर हुन्छ है हाम्रो फिमरतिर हुन्छ अब हेर टेलर्स मसल्स भन्छ अनि अर्को तिमीलाई राम्रो क्वेसन सोध्ने भनेको अब हेर बाइसेप जिम फ्रिक को छ जिम फ्रिक है बाइसेप्स र ट्राइसेप्स मसल्स कहाँ पाइन्छ भनेर सोध्छ कहाँ पाइन्छ फोरआर्म हो दुबै फोरआर्ममा हो है फोरआर्ममा हो ल कोही जिम जान्छ भने यो कुरा चाहिँ नर्मली लगाइरह होला ल हेर अनि अर्को स्ट्रङ्गेस्ट मसल्स कहाँ हुन्छ भनेर सोधिन्छ स्ट्रङ्गेस्ट मसल कहाँ हुन्छ होला Mastication. है हो म्यास्टिकेसन हाम्रो ज मसल्स भन्छ यसलाई हो तिमीहरूलाई यो रमाइलो कुरा हो रमाइलो कुरा मात्र होइन यो तिमीहरूलाई सोधिरहने कुरा हो है अरू थुप्रो कुरा छ तर मैले अरू थुप्रो कुरा भन्न मसल चाहिँ कति छ कि नै तर तिमीलाई लार्जेस्ट भनिसकेको थिएँ मैले स्मलेस्ट भन्न बिर्सेँ स्मलेस्ट के हो यो पनि धेरै सोध्छ स्टेपिडियस दामी ल स्टेपिडियस ल हेर अब हाम्रो के भयो ल यतिमै हाम्रो सिद्धिन्छ कि आज सिद्धिन्छ मसल्स टिस्यु सिद्धिन्छ अब म मजाले स्टुडेन्टको नाम लिन्छु मलाई ड्याङ आन्सर दिन्छ है खतरा पाराले ल म आज कताबाट सोध्छु भन्दाखेरि ल अवधाराम साराफ तिमी अहिले माइक्रोफोन अफ गर है ल म कहाँदेखि सोध्छु भन्दाखेरि आज वशिष्ठदेखि सोध्छु वशिष्ठ ल माइक्रोफोन अन गर ल ड्याङ आन्सर भन्ने वशिष्ठ ढिलो नगरेर है ऱ्यापिड फायर ल वशिष्ठलाई ल यो क्वेसन हेर त यो क्वेसन त लिक क्वेसन हो यो हामीले पहिले डाइजेस्ट सिस्टममा पनि गरिसकेको क्वेसन हो वशिष्ठले यसको आन्सर भनिदेऊ एक्टिभ सेक्रेटरी सेल इन ह्युमन बडी आर वशिष्ठ मेरो आवाज नआएको कि वशिष्ठको आवाज नआएको हो आछ दाइ आवाज त ल ठिकै छ वशिष्ठ ल कहाँ छौ तिमी सोचमा पर्यो क्या हो भन आन्सर वशिष्ठ हराए जस्तो छ ल वशिष्ठको के प्रब्लम भयो जस्तो छ ल हेर अब वशिष्ठ भन्दा अगाडिको भन्छु है त म कसलाई भन्छु भन्दा सृजनालाई भन्छु सृजना अनम्युट गर नानु ल सृजना एक्टिभ सेक्रेटरी सेल इन ह्युमन बडी आर कल्ड के भन्छ थाहा भएन ल दिमाग लगाऊ मायोब्लास्ट मोनोसाइट्स इराइथ्रोसाइट्स गोब्लेट सेल्स ल जसलाई थाहा छ भन त गोवल सेल दाइ गोब्लेट सेल ल गोब्लेट सेल्सले के सिक्रेट गर्छ रे यसलाई एक्टिभ सेक्रेटरी सेल म्युकस म्युकस ए याद ल दामी ल म्युकस सृजना याद आयो नानु ल अब हाम्रो वशिष्ठ आयो ल सृजना ल तिम्रो पालो एकछिन पछि ल वशिष्ठ है त ल वशिष्ठ ल वशिष्ठले के भन्छन् मलाई हिस्टामिन इज सिक्रेटेड बाइ के सिक्रेट गर्छ भन्देऊ मास्सेल ल मसल्सले अरु के पनि सिक्रेट गर्छ यो हिस्टामिन बाहेक मास्सेलले अरु हेपारिन सेरोटोनिन ल हेपारिन अनि पक्कै ल एकैछिन ल हिरो ल एउटा हेपारिन एउटा सेरोटोनिन यो हिस्टामिनको काम के हो गरे झ्याप्प भन्दै त वशिष्ठ हिस्टामिनको इज एन्टिकोगुलेन्ट हजुर एन्टिकोगुलेन्ट नाइ हिस्टामिनको काम के हो मलाई हिस्टामिनको चाहियो हिज अगाडि हिज छ ए हिस्टामिन भेसोडाइलेटर हो भेसोडाइलेटर दिलवाला डाइलेटर अनि हेपारिनको के हो भन्देऊ हेप्ने कोले हेप्यो आन्टीले हेप्यो अनि सेरोटोनिन के हो भन्देऊ कन्स्ट्रिक्टर ल भासोकन्स्ट्रिक्टर ल दामी वशिष्ठ ल केराटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम इज फाउन्ड इन कहाँ पाउँछ केराटिनाइज्ड एपिडर्मिस हो दामी एपिडर्मिस यहाँ यदि नन केराटिनाइज भनेको भए कहाँ हुन्थ्यो नन केराटिनाइज माउथमा हुन्थ्यो अनि अर्को एकदम पपुलर भेजाइनामा पनि हुन्थ्यो है ल ठिकै छ ल वशिष्ठ यसको भन एसिडोफिल्स आर के हो एसिडोफिल्स के हो एसिडोफिल्स आर ल केही छैन कनेक्टिभ टिस्यु त कनेक्टिभ टिस्यु नै हो तर कनेक्टिभ टिस्यु भित्र के चाहिँ हो भन्ने कुरा हो वशिष्ठ एसिडोफिल्स भनेको के हो डब्ल्युबिसी हो है ल
एसिडोफिल्स भनेको डब्ल्युबिसी हो। ल ठिकै छ, केही छैन, यो हामीले कुरा गरेको थिएन। एसिडोफिल्स भनेको के हो? डब्ल्युबिसी हो, व्हाइट ब्लड सेल्स हो है। ल बसिस यसको भन्दियो डेन्ड्रोन और डेन्ड्राइट इज अ पार्ट अफ, सजिलो हामीले गरिसके, नर्भस टिस्यु है, यस्तो सजिलो। ल which one of the following human cell do not contain mitochondria? केले गर्दैन? इजी, Mitochondria, RBC, आरबिसी। अर्को के पनि हुँदैन आरबिसी मा? nucleus. न्युक्लियस पनि हुँदैन। ल ठिकै छ, कति सजिलो है। अनि लिभरको हेर है। अनि अर्को एकदमै दामी कुरा भनेको के हो भन्दाखेरि लिभर सेल्सहरुमा यो कुरा हामीले पहिला नि गरेको थियो जस्तो लाग्यो। डाइजेस्टममा गरेको थियो। लिभरको सेल्समा एउटा दामी क्यारेक्टरिस्टिक्स हुन्छ, के हुन्छ वशिष्ठ भन्न सक्छौ? लिभरको सेलमा एलिभोली हुन्छ, त्यो सर्फेक्टेन्ट। नै सर्फेक्टेन्ट तिमीले लङ्समा, तिमी लङ्स र लिभरमा अड्किरहेछौ वशिष्ठ। लङ्स हजुर हजुर, हो त्यो त लङ्सको कुरा गरिरहेछौ तिमीले। लिभरको सेल्सहरुमा म्याक्सिमम रिजेनरेसन क्यापेसिटी हुन्छ है, मैले यो कुरा गरेको थिएँ। याद छ? याद आयो वशिष्ठ? याद आयो दाइ। ल ठिक छ। अब मलाई वशिष्ठले यो भन्छन् युरोजेनिटल डक्टर लाइन बाई केले? हो दामी, ठिक छ। हामीले एक्सक्रिटरमा पनि गरेको, यहाँ पनि गरेको। ल ठिकै छ वशिष्ठ। यसको द टिस्यु द्याट प्रोटेक्ट बडी फ्रम वुन्ड एन्ड इन्फेक्सन, लिम्फेटिक। के गरे? लिम्फेटिक। रेटिकुलर टिस्यु हो दाइ। हो रेटिकुलर। मैले यो रेटिकुलर टिस्यु पढ्दाखेरि योबाट केही कुरा याद नगर्नी, तर वुन्ड र इन्फेक्सन भन्ने कुरा याद गर्ने भनेको थिएँ। वशिष्ठ याद आयो कि म देखाम माथि भन त? आयो दाइ, आयो आयो याद आयो होइन? मैले त्यहाँ पढाउँदाखेरि रेटिकुलर टिस्युबाट केही नै, योबाट यो एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको थिएँ। ल हेर, अब 8 नम्बरमा थियौँ हामी, मैले 23 नम्बर लेखाएको छु रिलेटेबल भएर है। ल हेर 23 नम्बरमा रेटिकुलिन फाइबर आर एसोसिएटेड विथ, ल वशिष्ठ यसको पनि भनिदेऊ। फेगोसाइटोसिस। हो फेगोसाइटोसिस। किन भन्दाखेरि रेटिकुलिन फाइबर्स भनेको के हो? त्यही अघि न जुन हामीले यो 8 नम्बरमा जुन हामीले सल्भ गरेको थियो नि, यो के रेटिकुलर टिस्युकै पार्ट के हो? रेटिकुलिन फाइबर हो। तर नाम रेटिकुलिन अनि रेटिकुलोसाइट भनेर झुकिने होइन, रेटिना भनेर झुकिने होइन, किनकि यो रेटिकुलोसाइट भनेको त के हो? हाम्रो इम्म्याच्योर आरबिसी हो है, जुन म्याच्योर भए होइन, त्यही हो इम्म्याच्योर आरबिसी हो है। रेटिकुलोसाइट भनेको झुकिने होइन, साइट पछाडि सेल छ हेर, यो फाइबरको कुरा भइरहा, यो साइट सेलको कुरा भइरहा, यो रेटिनाको हटाउ है। फेगोसाइटोसिस रेटिकुलिन भन्ने बित्तिकै के आउनु पर्यो? हामीले यहाँ सल्भ गरेको रेटिकुलर टिस्यु आउनु पर्यो है। ल मलाई यो अब लास्ट क्वेसन भन्छन् वशिष्ठले, सेरम भनेको के हो भनिदेऊ। Serum is plasma minus fibrinogen. हो दामी। अब तिमी मलाई के भन भन्दाखेरि लिम्ब भनेको के हो भनिदेऊ। लिम्ब भनेको प्लाज्मा ब्लड माइनस आरबिसी प्लस क्लटिङ फ्याक्टर प्लस डब्ल्युबी हो है, क्लटिङ फ्याक्टर प्लस डब्ल्युबिसी। ल दामी। ल वशिष्ठ दामी, खतरा यस्तै गरी पढ्ने है। ल वशिष्ठले अब म्युट गर्छन्, सृजना अनम्युट गर नानु। सृजना ल सृजनाको पछाडि म्युजिक पनि आइरहा, ढु गरिरहा सृजना। हामी नाचिदिन्छौँ त्यसरी म्युजिक बजाउने हो भने। ल हेर सृजना, अब हेर 10 नम्बरमा के छ भन्दाखेरि यही वशिष्ठले भनिसकेका छन्, सेरम भनेको के गरे भन्देऊ? प्लाज्मा क्लटिङ फ्याक्टर, प्लाज्मा माइनस क्लटिङ फ्याक्टर्स है। ल द स्केलेटल एन्ड मसल्स आर डिराइभ फ्रम, कहाँबाट डिराइभ हुन्छ? मेजोडम यतापट्टि थियो है, मेजोडमबाट गर्छ। अनि कनेक्टिङ टिस्यु चाहिँ कनेक्टिभ टिस्यु पनि मेजोडम नै हो, मेजोडम नै हो है। ल ठिकै छ नानु। सृजना यो भन, द बोन अफ म्यामल्स कन्टेन लङ्गिट्युडनल हेभर्जियन क्यानल, यो दुईटा लङ्गिट्युडनल हेभर्जियन क्यानल थियो, विच आर कनेक्टेड बाइ ट्रान्सभर्स क्यानल कल्ड, यसलाई कनेक्ट गर्ने क्यानल के हो? भोल्कम्यान्स क्यानल हो, भोल्कम्यान क्यानल हामीले डायग्राममै पढाएको थियो। स्टेचिन क्यानलले के केलाई कनेक्ट गर्छ गर्न नानु? मिडल एयर र फेर्नेक्सलाई, नाजोफेर्नेक्स। ल नाजोफेर्नेक्सले दामी। बिडर्स क्यानल भनेको कहाँ हामीले पढे छैनौँ, तर कहाँको पार्ट हो यो, याद छ तिमीलाई? उता किडनीतिर हो, फ्रकको किडनीतिर है। फ्रकको ल फ्रकको किडनीतिर। अनि यो इग्नियल क्यानल चाहिँ पढेछ हामीले नानु, भन्नु पर्यो चाहिँ। यसको चाहिँ मैले बिर्सिएँ। हामीले युग्नियल र गुभर्नाकुलम पढाएको थियौँ सँगै, याद आयो कि नै अलिअलि? फिमेल रिप्रोडक्टिभतिर हो, फिमेल होइन नानु, यो मेलतिर हो। तिमीले बर्बाद पारिदियौ नि फिमेल भनेर। ल कसलाई याद छ भन त? Abdominal canal, the
दामी दामी। अब मलाई के भन, यो गुबर्नाकुलमको पनि भन, गुबर्नाकुलमको के हो? ओ टेस्टिस। ल हेर सृजना, म फेरि भन्दै है, ध्यान देऊ है। इग्नुअल क्यानल भनेको के हो? जसले एब्डोमिनल क्याभिटीलाई स्क्रोटल स्याकसँग जोइन गर्छ। अब अनि गुबर्नाकुलम भनेको के हो? जसले स्क्रोटल स्याकलाई टेस्टिससँग जोइन गर्छ। ल ठिकै छ है सृजना, अब थाहा पायो हैन, याद आयो हैन? हजुर दाइ। ल ठिकै छ। विच अफ द फलोइङ ल्युकोसाइट डज नट कन्टेन ग्रान्युल इन साइटोप्लाजम? भनेपछि के डज नट कन्टेन ग्रान्युल भन्दा भनेपछि अग्रानुलोसाइटको कुरा गरिरहा। के हो भन नानु? मोनोसाइट। मोनोसाइट मैले कसरी याद गर्नु भनेको थिएँ? एमएएल भनेर माल। ओ एमएएल माल भनेर, याम र एल है। ल ठिकै छ नानु। यसको अब मासेल इन कनेक्टिभ टिस्यु रिजेम्बल्स? बेसोफिल्स। हो बेसोफिल्स। मासेल्स भनेको मोडिफाइड बेसोफिल्स हो। ल ठिकै छ। ल द सेल व्हिच डु नट डिभाइड, कुन सेल डिभाइड हुँदैन? न्युरोन। न्युरोन, किनकि न्युरोनमा के सेन्ट्रोसोम नै हुँदैन, सेन्ट्रोसोम्स हुँदैन, त्यही भएर है। सेन्ट्रोसोम केमा पाइन्न भनेको भए पनि के हुन्थ्यो? न्युरोन हुन्थ्यो। ल नानु दामी। हिस्टामिन र हेपारिन आर सेक्रेटेड बाइ मास्ट सेल। मास्ट सेल्स है। निसेल्स ग्रान्युल आर फाउन्ड इन, कहाँ पाउँछ? नर्भ सेल्स। हो नर्भ सेल। एक्जन किन होइन भन्दाखेरि हामीले यत्रो पढाएको थियो यहाँ, यत्रो ठुलो डेन्ड्रोन के अरे यहाँ नर्भ, यहाँ सेल साइटोन भनेर पढाएको थियो हो। अनि यो एक्जोन भनेर पढाएको थियो हो। यो साइटोन भित्र हामीले के पढाएको थियो? निजेल्स ग्रान्युल पढाएको थियो है। निजेल्स हो, यो निजेल्स ग्रान्युलमै ऊ बन्ने हो है, आरएनए के अरे के हो त्यो? आरआरएनए बन्ने हो है। ल हेर। ल ठिकै छ। के अरे नानु दामी, नर्भ सेल्स भन्यो है, अथवा यसको ठाउँमा साइटोन भनिदिएको भए पनि हामीले साइटोन लगाउँथ्यौँ। ल ठिकै छ नानु। यसको ट्रान्जिसनल इपिथेलियम इज फाउन्ड इन, कहाँ पाइन्छ? युरिनरी ब्ल्याडरमा। युरिनरी ब्ल्याडर, किनकि एक्सटेन्सन हुन हेल्प गर्छ। ल यसको द इन्टरनल लाइनिङ अफ ब्लड भेसल इज कल्ड, के भन? इन्डोथेलियम। इन्डोथेलियम। यदि इन्डोथेलियमको ठाउँमा टेसिलेटेड भनेर भनेको भए, हेर मैले यहीँ लेखाएको छु, टेसिलेटेड भनेर भनेको भए टेसिलेटेड पनि हुन्थ्यो। ल ठिकै छ नानु। द फिब्रस शीथ द्याट कनेक्ट बोन इज कल्ड, बोन लिगामेन्ट। लिगामेन्ट है। के त? बिओबी यालाई बब्ली। यदि यहाँ हाम्रो बोन टु मसल भनेको भए के हुन्थ्यो नानु? टेन्डन। टेन्डन हुन्थ्यो। एकदमै सजिलो है। ल आउटर कभरिङ अफ बोन के हो भन नानु? पेरिओस्टियम। हो पेरिओस्टियम। यदि यहाँ कार्टिलेज भनेको भए के हुन्थ्यो? पेरिकोन्ड्रियम। पेरिकोन्ड्रियम हुन्थ्यो। कोन्ड्रियम भनेको कार्टिलेज, ओस्टियम भनेको बोन। ल ठिकै छ। ल नानु यसको व्हाट इज द नेम अफ डिजिज कज्ड बाइ इन्डोक्राइनोलोजी डिफिसियन्सी अफ थाइरोक्सिन? यो हामीले गरेको छैन, त्यही पनि भन, थाहा हुनुपर्छ। गोइटर है त, गोइट्री। ल ठिक छ। ल नानु दामी। सृजना अब तिमी म्युट गर, म अरूलाई सोध्छु है त। ल अब कसको पालो भन्दा अब स्मृतिको पालो। स्मृति नानु अनम्युट गर। हजुर दाइ। ल स्मृति ड्याङ के ड्याङ भन्ने है। ल विच इज द फङ्सन अफ मोटर नर्भ्स? मोटर नर्भको फङ्सन के हो? कन्डक्सन अफ इम्पल्स अवे फ्रम सिएनएस। हो अवे फ्रम सिएनएस। हामीले के भनेको थियो? एउटा सेन्सरी, एउटा मोटर भनेको थियो। सेन्सरले के गर्छ? अर्गेनबाट के सिएनएस तिर लान्छ। मोटरले के गर्छ? सिएनएसबाट के गर्छ? अर्गेन्सहरुतिर लान्छ। अनि यो हामीले मोटर नर्भको अर्को नाम के पनि भनेको थियो नानु? एफेरेन्ट कि इफेरेन्ट? इफेरेन्ट। इफेरेन्ट हामीले कसरी पढाएको थियो भनेर भन्दियौ त? सेम ओ एसएएमई भनेर। ल हेर नानु यसको एल्लो बोन म्यारो इज फाउन्ड स्पेशली इन मेडुलरी क्याभिटी अफ केमा? लङ बोन्स। लङ बोन्स। दामी। मेमोरी सेल्स आर के हो? टी सेल्स, बी सेल्स, टी एन्ड बी बोथ सेल्स, नन? टी एन्ड बी बोथ हो टी एन्ड बी बोथ हो है। यो मेमोरी सेल्स हो भनेपछि यिनीहरूले मेमोरी एकचोटि यिनीहरूले केही कुरालाई ट्रिट गर्यो भने अर्कोचोटि सजिलो हुन्छ। यो मेमोरी सेल्स, दुवै मेमोरी सेल्स हो है। यो भनेरै रट्ने है। ल आउट ल लानु यसको है। द आउटग्रोथ अफ हेयर फलिकल्स इज फेसिलिटेटेड बाइ केले? डर्मिस। अब हेर डर्मिस। दामी डर्मिस। हेर डर्मिस भन्न बित्तिकै दिमागमा के आउनु पर्छ भन्दाखेरि हेर है, डर्मिस भन्न बित्तिकै एउटा के हेयर आउटग्रोथ के डर्मिस हो। हामीले लेदरहरू एनिमलको के अरे कुन चाहिँ बडी के अरे स्किनको कुन चाहिँ पार्ट युज गरेर हामीले लेदर बेल्ट, लेदर बुट्स, लेदर उ गराउँछ के? डर्मिस। त्यो पनि डर्मिस। अनि अर्को फिङ्गरप्रिन्टको कुरा गर्दाखेरि फिङ्गरप्रिन्टहरू हाम्रो कुन चाहिँ पार्ट अफ स्किनले गर्छ अथवा कुन चाहिँ पार्टले गर्दा फिङ्गरप्रिन्ट चाहिँ एक्जिस्ट गर्छ भन्दाखेरि के? डर्मल पेपिलाइले गर्दा है। यो कुरा तिनटै के हो? पास्ट क्वेसन हो।
तिनटै पास क्वेसन हो डर्मीसँग रिलेटेड भएर मैले एकचोटि राखिदिएको है ल विच अफ द फलोइङ इज एन्टिकोगुलेन्ट हाल्नु भन्देऊ heparin, एपारिन ल ठिकै छ अब नानुले के गर्छिन् त अब नानुले स्मृतिले म्युट गर्छिन् म अरूलाई सोध्छु नानी दामी है त ल नानु ल अब प्रकाशले भन्छन् मलाई प्रकाश अनम्युट गर प्रकाश हजुर दाइ दाइ मैले एउटा नै क्लास लिएको थिएँ म एब्सेन्ट थिएँ दाइ ल यहाँ तिमीले आन्सर भन्न सक्छौ मलाई कन्फिडेन्स छ हौ है होइन अलिकति प्रब्लम भएर ल के गर्ने आन्सर भन्ने कि नभन्ने ल ट्राई गर है केही छैन टेन्सन नलिऊ ट्राई अब गर्छु हामी ट्राई ल गर्छु ल द गुड पावर अफ रिजेनरेसन इज फाउन्ड इन केमा लिभर अघि भर्खर भन्नुभएको थियो हो लिभर है मैले सुरुमा यो लिभर। एकदमै धेरै पढ्न गाह्रो भएर मैले यो आदीलाई म हाइलाइट गर्थेँ है के अरे सानोमा भन्न आयो यो के अरे सुरुमा इन्ट्रान्स प्रिपेयर गर्दाखेरि है आरी है त ल द ब्लड भेसल नियर वुन्ड डाइलेट्स एन्ड बिकम मोर पर्मिएबल इन रेस्पोन्स टु विच मेटेरियल रिलिज फ्रम ड्यामेज सेल डाइलेट मैले डाइलेटलाई उ गरे हाइलाइट गरेँ थाहा छैन देवले ल हेर है ल ट्राई गर त ल अरूले ट्राई गर डाइलेट गरेर राख त्यहाँ ब्लड भेसल्स के हो Stamine, हो हिस्टामाइन कस ल हिजको के दिल धेरै हैन डाइलेट भ्यासोडाइलेटर ल ठिकै छ है प्रकाश बुझ्यौ हैन हजुर रमाइलो ल ल हेर अब यसको है एब्डोमिनल अर्गन आर कभर्ड बाइ केले पेरिटोनियम हो पेरिटोनियमले यो त हामीले डाइजेस्ट सिस्टममा पढेको पेरिकार्डियम भन्यो भने हार्ट भइहाल्यो ओमेन्टम हटोगोबाल प्लुरा भन्यो भने लङ्स भइहाल्यो ल प्रकाश अब यसको विच अफ द फलोइङ इन्क्रिज ड्युरिङ एलर्जी कुन चाहिँ हिमोग्लोबिन आइजीए आइजीए कि आइजीए होइन मैले यसरी पढाएको थिएँ ई भनेर एलर्जीको ईलाई हाइलाइट गरेको थिएँ है आइजीई ई भनेको के भनेको थिएँ मैले आउनी है भनेपछि के मिल्क सिक्रेसन गर्दाखेरि आइजीए हुन्छ प्लासेन्टाबाट केही कुरा सिक्रेट भयो भने आइजीए हुन्छ सिक्रेट गर्न बित्तिकै केही आउने कुरा छ भन्न बित्तिकै आइजीए भनेको थिएँ ल प्रकाश यसको ट्र्याकिया इज लाइन बाई भनिदेऊ स्युडो स्ट्रेटिफाइड दामी है ल स्ट्रेटिफाइड कोलम ल दामी है ल इन्टरक्यालेटेड डिस्क आर फाउन्ड इन केमा कार्डियक मसल्स कार्डियकमा प्रकाश अनि आज तिमी आजको क्लासमा त थियौ नि हैन अघि न थियौ है हजुर दाइ ल तिमी मलाई के भन भन्दाखेरि यो आजको क्लासमा थिए दाइ ल स्मुथ कार्डियक स्ट्रेटेड मध्ये कुन चाहिँ मल्टिन्युक्लिएटेड हुन्छ भन्देऊ मल्टिन्युक्लिएटेड स्केलेटल मसल हुन्छ दाइ हो स्केलेटल मसल स्ट्रेटेड मसल्स हो दामी मल्टिन्युक्लिएटेड है ल ठिकै छ ल यो अघि नैको क्वेसन इन्फ्लामेसन इज क्यारेक्टर बाइ डाइलेसन अफ क्यापिलरिज डाइलेसनलाई हाइलाइट गरे एन्ड स्मल ब्लड भेसल्स सराउन्डिङ द इन्जरिज इन्फेक्टेड एरिया बिकम रेड वार्म एन्ड स्वलन ड्यू टु इन्क्रिज इन पर्मिबिलिटी अफ अब प्रकाशले भन्छ हिस्टामाइन दामी हिस्टामाइन है ल ठिक छ ल प्रकाशले अब मलाई लास्ट क्वेसन भन्छन् है त ल कहाँ हो यो त हरायो त हौ ल तर यो कुनै थियो अघि नैको क्वेसन थियो डब्ल्युबिसी द्याट आर नट स्पेसिफिक किलर अफ माइक्रोब्स भनेपछि स्पेसिफिक किलर होइन गरे यो रड दिने कुरा हो है किनकि हामी यति डिटेलमा पढे छैन नन स्पेसिफिक किलर के हो ल के छान्देऊ प्रकाश नन स्पेसिफिक किलर टी थाहा भएन किलर टी ल ठिकै छ केही छैन यो मलाई पनि थाहा थिएन मैले पनि रट्याएको थिएँ मैले कसरी रट्याएको थिएँ भन्दाखेरि बी भनेको के बलराम मेरो नाम म चाहिँ स्पेसिफिक किलर होइन है भनेर रट्याएको थिएँ है यो चाहिँ मेरो लागि मात्रै काम गर्थ्यो तिमीले पनि यसरी रट्दिँदा हुन्छ है यो हामीले पुरै प्रपर्टी पढेर भ्याउँदैन यो बी सेल्स यो रट्दिने यस्तो क्वेसन रट्दिने नै हो है टाइम धेरै लस गर्ने होइन ल प्रकाश यो त आज मैले ट्याक्क भनेको रिङ्कलिङ अफ स्किन इन ओल्ड एज इज ड्यू टु कोलाजेन अनि मोस्ट एबन्डेन्ट प्रोटिन इन ह्युमन बडी मस्ट एबन्डेन्ट प्रोटिन त्यो पनि कोलाजेन हो मैले अघि नै भन्दाखेरि भनेको थिएँ ल ठिकै छ प्रकाश अब तिमी म्युट गर म अरूलाई सोध्छु दामी यस्तै पढ्ने है ल अब म कसलाई सोध्छु भन्दा अब स्मृति प्रकाश क्षितिज अनम्युट गर ल क्षितिजै हो होइन नाम हो दाइ एब्सेन्ट थिएँ म पनि ल केही छैन आजै क्लासमा प्रेजेन्ट थियो नि होइन दाइ थिएँ केही हुन्न मलाई कन्फिडेन्स छ तिमीले आन्सर भन्न सक्छौ भनेर टेन्सन नल्याउ न ल सेल्स अफ जर्मिनल इपिथेलियम आर के हुन्छ सेल्स जर्मिनल इपिथेलियमको सेल कस्तो हुन्छ गेस हान्दियो नि त यदि थाहा छैन भने यो हामीले पढ्न चाहिँ पढिसकेको छ है क्युबोइडल हो दाइ हो क्युबोइडलै हो भनेपछि क्युबोइडल सेलै हुन्छ सेल अफ जर्मिनल इपिथेलियम सर्मिनल हाम्रो मेल रिप्रोडक्टिभ जस्तै युरिनिफेरस ट्युबिल चाहिँ केले लाइन गरेको हुन्छ भन्न सक्छु क्षितिज ट्रान्जिसनल
युरिनिफेरस ट्युब्युल्समा चाहिँ स्पम बन्छ भन्यो भने त्यहाँ के हो जर्मिनल इपिथेलियम हो है युरिनिफेरस ट्युब्युल्समा नै सेमिनिफेरस ट्युब्युल्स मैले युरिनिफेरस भन्दै सरी माई ब्याड है सेमिनिफेरस भन्न खोजेको मैले सेमिनिफेरस ट्युब्युल्स ल ठिकै छ ल अ भेरी गुड पावर अफ रिजनरेसन इज फाउन्ड इन केमा क्षितिज भन्दै ल लिभर दामी यस्तो कुरा पनि के बिगाड्नु हैन टेन्डन कनेक्ट टेन्डनले केलाई कनेक्ट गर्छ बोन टु मसल्स इजी ल प्रोटोप्लाज्मिक कनेक्सन बिट्विन टु सेल इज के त बोटनीमा पढ्नु पर्ने कुरा दाइ ए हो प्लाज्मा डेस्माटा हो है यो इजी है केही त्यस्तो गाह्रो केही पनि छैन ल क्षितिज मलाई यो व्हिच अफ द फलोइङ अराइज फ्रम 3 जम्स लेयर तीनटा जम लेयर यो त ए हो दाइ इपिथेलियल ए कति हेर त तिमीले मजाले आन्सर भन्दै राख्नु के थाहा पाउनु पर्छ थाहै पाउनु पर्दैन यति सजिलो छ ल क्षितिज द ग्रुप अफ सेल ह्याभिङ कमन ओरिजिन एन्ड सिमिलर फंक्सन 5 क्लासको क्वेशन टिस्यु हो दाइ हो टिस्यु हो हेर त तिमीलाई झन् गाह्रै परेन कार्डियक मसल आर फाउन्ड इन कहाँ क्षितिज हजुर दाइ यो चाहिँ 6 क्लासको क्वेशन ए म्याम सी हो दाइ ल सी हो ल है त द सबस्टेन्स प्रोड्युस इन बडी फर डिफेन्स इज कॉल्ड लिम्फोसाइट्स हो लिम्फोसाइट्स हेर मजाले ल फ्याट सेल्स आर एडिपोज टिस्यु दाइ हो एडिपोज भन्न बित्तिकै मैले फ्याट भनेको थिएँ ल तिमी मलाई के भन्न भन्दाखेरि यो एडिपोज टिस्युहरू के कुन एनिमल्समा कहाँ पाइन्छ भनेर भनेको थिएँ एकदमै पपुलर क्वेशनहरू याद छ तिमी क्लासमा थिएनौ छैन है ल बल्बर्स अफ व्हेल अनि त्यसपछि हम्प अफ हाम्रो क्यामल हैन यस्तो क्वेशनहरू अनि एडिपोजले के गर्छ हाम्रो बडीलाई इन्सुलेट गर्न काम गर्छ भनेर भनेको थिएँ ल ठिकै छ ल मलाई अब क्षितिजले रेट्रोपेरिटोनियल अर्गन भनेको चाहिँ कुन चाहिँ हो भन्देऊ किडनी हो दाइ हो किडनी हो हामीले कसरी रटा थियौं स्याड पकर भनेर है SADPUCKER भनेर यो केबाट किडनी आउँथ्यो अनि अरु थुप्रै कुराहरु छ है यहाँ ल ठिकै छ अब यो लास्ट भनिदिन्छ मलाई इरिभर्सिबल सेल डेथ इज नोन एज नेक्रोसिस हो दाइ हो नेक्रोसिस हो है भनेपछि तिमीले थाहा पाउनु पर्ने भनेको के हो नेक्रोसिस भनेको इरिभर्सिबल सेल डेथ अथवा नेचुरल सेल डेथ है के नेचुरल सेल डेथ अनि एपोप्टोसिस भनेको के प्रोग्राम्ड सेल डेथ है यति मात्र थाहा पाउने हो पछि इन्फ्लामेसन भन्ने च्याप्टरमा टाउको खान्छ ल ठिकै छ ल क्षितिज तिमी म्युट गर म अरूलाई सोध्छु अब है त दामी क्षितिज तिमीले ट्याङ्ग मिलायो सबै हेर त ल अब कसको पालो भन्दाखेरि अब कल्पनाको पालो कल्पना अनम्युट गर नानु हजुर दाइ ल नानु ड्याङ ड्याङ आन्सर भन्ने ल ग्लिसन्स क्याप्सुल इज फाउन्ड इन व्हिच के रे म्यामलियन अर्गन लिभर हो दाइ हो लिभर हो है यो हामीले अलिकति त्यो उमा के गरे डाइजेस्ट सिस्टममा अलिकति हामीले कुरा गरेका थियौ है यो चाहिँ यदि यादै गर्न त्यो याद आइराखेन भने यो हेर ग्लिसन्सको यालाई है यो काम गर्छ है मैले यसरी पनि रटेको थिएँ कहिले यो ग्लिसन्स क्याप्सुल अहिले त्यतिखेर अहिले हेर तिमी तिरिमिरी भयो तिमीलाई हैन अहिले यो पढेको हामीले डाइजेस्ट सिस्टममा हो है यो लिभरको यालाई ग्लिसन्सको यालाई भनेर याद गर्यो भने आन्सर मिल्यो भने त भइहाल्यो नि आन्सर मिलाउनु छ क्या हामीलाई एमसीक्यू गर्ने हो है ल ग्ल्यान्ड एन्ड डक्ट आर इन्टरनली लाइन्ड ल ग्ल्यान्ड एन्ड डक्ट आर इन्टरनली लाइन्ड विथ केले क्युबोइडल इपिथेलियल दाइ ल क्युबोइडल इपिथेलियम ग्ल्यान्ड भन्न बित्तिकै मैले के भनेको थिएँ क्युबोइडल भनेर याद गर्ने भनेको थिएँ ल सिलिएटेड इपिथेलियम इज नट फाउन्ड इन केमा पाइदैन होला सिलिएटेड युरेटरमा दाइ युरेटरमा किनकि फ्यालोपियन ट्युबमा त हामीले के ओभालाई ढकेलिरहेको थियौँ ढकेली के एम्पुलामा लैरहेको थियौँ हो एम्पुलामा लैरहेको थियौँ अनि यो के अरे स्पमसँग चाहिँ के म्याट गराइरहेको थियौँ रेस्पिरेटरी ट्र्याकमा के म्युकसहरूलाई बाहिर फालिरहेको थियौँ भाषा डिफ्रेन्सियामा के गरिरहेको थियौँ भाषा डिफ्रेन्सियामा पनि के गरिरहेको थियौँ हामीले स्पमलाई ढकेलिरहेको थियौँ हैन मेलको उमा हो नहुने के युरेटरमा किन चाहियो चाहिन्न ल कल्पना यो व्हिच अफ द फलोइङ सिलिएटेड इपिथेलियम इज प्रेजेन्ट केमा पाइन्छ ट्र्याकियामा दाइ ट्र्याकियामा इजी है इजी पिजी केही गाह्रो छैन फ्याट इज एबेन्डेन्ट इन केमा फ्याट भन्न बित्तिकै एडिपोज नै दाइ हो फ्याट भन्न बित्तिकै एडिपोज अब डायपेडेसिस आयो व्हिच अफ द फलोइङ स्क्विजेस आउट थ्रु द न्यारो क्यापिलरीज डायपेडेसिस डब्ल्युबीसी दाइ हो डब्ल्युबीसी हामीले हिजो कुरा गरेको द रिज एन्ड फिंगरप्रिन्ट इन ह्यान्ड इज ड्यू टु डर्मल दाइ हो डर्मल पेपिलाई अनि डर्मलबाट मैले अघि के कुरा भन्नु ठक्क भन फेरि हियर भयो लेडर बेल्ट र फिंगरप्रिन्ट दाइ
हो दामी है, यो कुरा सँगै पढ्ने, यस्तो कुराहरू कम्पाइल गरेर पढ्ने हो अनि बल्ल याद हुन्छ। विच इज इनसल्युबल इन वाटर, कुन चाहिँ? इन्सोलुबल दाइ यो त थाहा भएन त। यो केराटिन, केराटिन भन्न बित्तिकै के हो, हाम्रो हेयरमा पाइने कुरा हो है, अनि त्यही यो चाहिँ इन्सल्युबल हुन्छ। ल यही हो है नानु, केही गाह्रो छैन है। ल क्लटिङ अफ ब्लड इज डिलेड बाई, डिलेड भनेको के? एन्टिकोगुलेन्ट। ल कुन चाहिँ एन्टिकोगुलेन्ट हो अरे? हेपारिन दाइ। हो एन्टीले हेपिन। ल ठिकै छ। अनि यो भिटामिन के र क्याल्सियमले के काम गर्छ गरे नानु? ब्लड क्लटिङमा हेल्प गर्छ दाइ। हो ब्लड क्लटिङमा है, यो प्रोथ्रोम्बिनको काम पनि ब्लड क्लटिङमा हो है, अरू सबै त्यही छ। कनेक्टिभ टिस्यु इज ओरिजिनेटेड फ्रम, केबाट? कनेक्टिभ टिस्यु सिम्पल क्वेसन। इन्डोडर्म दाइ। नानु, नानुको काम तान्ने बेला भयो। मेजोडर्म के दाइ? हो मेजोडर्म है। ल मेजोडर्म, यस्तो सिम्पल क्वेसन। मैले कनेक्टिभ टिस्यु ब्लड पढाउँदा पनि के हो यसको ओरिजिन नबिर्सिनी, बोन पढाउँदा पनि यसको है बिर्सिने। ल हिस्टामिन इज सेक्रेटेड बाइ, केबाट? मास्ट सेल दाइ। ल मास्ट सेल्स, यस्तो सजिलो क्वेसन है। द मेम्ब्रेन दैट कभर्स कार्टिलेज इज नोन एज, कार्टिलेज पेरिकोन्ड्रियम दाइ। ल कोन्ड्रियम। ल नानुले मलाई यो लास्ट आन्सर भन्छ, ट्रान्जिशनल इपिथेलियम इज फाउन्ड इन, केमा? युरिनरी ब्ल्याडर। दामी है। ल नानु, अनि यो युरिनरी ब्ल्याडरमा त्यो मसल्स के हो अरे? त्यो मसल भन त। स्पिन्चर मसल दाइ। हो स्पिन्चर मसल है। ल ठिकै छ। ल कल्पना, अब तिमी म्युट गर, म अब सोध्छु अर्कोलाई। दामी, यस्तै पढ्ने है। ल अब दिवस, दिवस ल म्युट अनम्युट गर। हजुर दाइ। दिवस, ल दिवस ड्याङ ड्याङ आन्सर भन्ने। ल ब्लड चाहिँ के हो गरे? ब्लड दाइ कनेक्टिभ टिस्यु हो। कनेक्टिभ टिस्यु। बोन चाहिँ के हो गरे? बोन इपिथेलियल। दिवस तिम्रो कान अस्ति बाँकी छ कि सिधै अझै छैन? दिवस हजुर होइन नि त कान्छा, बोन कार्टिलेज हो कि नै, अनि एरियोलार एडिपोज हामीले सबै कनेक्टिभमा पढेको, याद आयो? दाइ याद आयो होइन। अनि डेन्ड्राइट चाहिँ के को पार्ट हो गरे? क्वेसन अप्सन ए है त, डेन्ड्राइट इज द पार्ट अफ डेन्ड्राइट केमा पढेको? डेन्ड्राइट, एक्जोन, साइटोन, के याद आयो कि नै? अलिअलि नेसल्स ग्रान्युल, नेसल्स ग्रान्युल, एक्जोन, साइटोन। ल केही छैन। फेरि एकचोटि रिभाइज गर्ने ल दिवस। यो के नर्भस सिस्टम, नर्भस टिस्युको पार्ट हो। हामीले पढाएको थियौँ त, के पढाएको थियौँ? यहाँ यत्रो साइटोन थियो, अनि यहाँ यत्रो के थियो? एक्जोन थियो, अनि यहाँबाट यस्तरी डेन्ड्राइट्सहरू निक्लिन्थ्यो। अलिअलि याद आयो दिवस? याद आयो कि नै? हजुर दाइ आयो, मैले रिभाइज गरे छैन के। ल ठिकै छ। ल कार्टिलेज प्रेजेन्ट बिट्विन जोइन्ट अफ लङ बोन इज कल्ड, के चाहिँ? फाइब्रस कार्टिलेज प्रेजेन्ट बिट्विन द जोन अफ फाइब्रस हाइलिन इलास्टिक। हाइलिन दाइ। हो दामी है, हाइलिन नै हो। हेर यो जुन इ छ नि हाइलिनको इन, एउटा के हो? इन्ड अफ लङ बोन्स है, लङ बोन्स। अनि अर्को के हो? इ इम्ब्रानिक बोन है, इम्ब्रानिक। अनि यो एबाट मैले के भनेको थिएँ? मोस्ट एबन्डेन्ट है, मोस्ट एबन्डेन्ट। अनि यो एबाट के भनेको थिएँ? आर्टिकुलर कार्टिलेज। याद आयो होइन दिवस है? ल ठिकै छ दामी। द मिनरल इज निडेड फर मसल कन्ट्र्याक्सन, ल्याक्टिक एसिड। ल्याक्टिक एसिड नाइ भएन दिवस। भर्खर ल्याक्टिक एसिड पढेको भनेर ल्याक्टिक एसिड लाउन पाइन्छ त पागल? पाइन्न होइन। ल ल्याक्टिक एसिडको बारेमा भन्नु। तपाईले अघि ल्याक्टिक एसिड त्यो हिँड्दाखेरि थकै लाग्छ अनि के भन्नुभएको थियो? त्यही ठिक छ। हो त्यही भएर तिमीले झ्याप्प भनिदिहाल्यो। ल ठिकै छ। मसल बिकम, ल हेर तिम्रो क्वेसन आयो, ल ठ्याक्क आयो। ल मसल बिकम फ्याटी फ्लुइड, हो यो चाहिँ ल्याक्टिक एसिड। ल अब यो मेटल प्रेजेन्ट इन हेमोग्लोबिन कुन चाहिँ हुन्छ? मेटल एफी डबल आई आयन दाइ। हो दामी, डबल आई। यो ट्रिपल आई भयो भने चाहिँ के भन्छ हामीले? यो फेरस के मिथामोग्लोबिन। हो दामी। द विच अफ द फलोइङ इज एडेड ड्युरिङ ब्लड ट्रान्सफ्युजन, कुन चाहिँ एड गरिन्छ? एसिपिडी दाइ। हो सिपिडी। अनि अर्को के पनि भनेको थियो? इडिटिए पनि भनेको थियो हामीले होइन। दामी। ल दिवसले मलाई यो लास्ट भन्छन्, फ्लोराइड के अरे फ्लोराइड पोल्युसन इज मेनली एफेक्ट, केलाई एफेक्ट गर्छ फ्लोराइड पोल्युसनले? फ्लोराइड रोक्नु है, हार्टलाई दाइ। हार्टलाई होइन, हाम्रो टिथलाई है। भनेपछि हाम्रो टिथलाई चाहिन्छ फ्लोराइड है भनेपछि हुन्छ नि। ल अलिअलि याद गर्न ट्राई गर्ने। केमा पढेको थियो दाइ हामीले? यो हामीले केमा पढेको थिएन है, त्यही भएर मैले तिमीलाई गाली पनि गरिनँ। हेर
है ल यो हामीले केहीमा पढेको थिएन ल टिथमा चाहिँ के फ्लोराइड पोइजनिङले टिथलाई एफेक्ट गर्छ हाम्रो टिथको डेभलपमेन्टमा हाम्रो के क्याल्सियम फ्लोराइड चाहिन्छ है क्याल्सियम पनि चाहिन्छ फ्लोराइड पनि चाहिन्छ सोडियम पनि चाहिन्छ भनेर चाहिँ याद गर्ने है फ्लोराइड भन्ने बित्तिकै टिथ लगाउने ल दिवस दामी अब तिमीले म्युट गर्छौ म अर्को कुरा सोध्छु है त अब दिवस पछि पालो छ दिप्तीको दिप्ती अनम्युट गर नानु दिप्ती सुन्दैछौ आवाज हजुर दाइ ल दिप्ती ड्युरिङ स्ट्रेनियस एक्सरसाइज ग्लुकोज इज कन्भर्टेड टु ल्याक्टिक एसिड ल यो अघि नै दिवसले भनिसकेको ल प्रोथ्रोम्बिन फिब्रिन र थ्रोम्बिन आर सिन्थेसाइज इन का लिभरमा दाइ लिभरमा दामी नानु कभरिङ अफ कार्टिलेज इज कल्ड पेरिकोन्ड्रियम पेरिकोन्ड्रियम यो पनि सजिलो विच अफ ल हेर लिभर सेल्स एक्ट एज फेगोसाइट केमा कुन चाहिँ सेलले कफर सेल कफर सेलले है मैले लिभर भनेर रटाएको थिएँ ल ठिकै छ द बेबी विथ ब्लड ग्रुप ए क्यान नट बिलोङ टु प्यारेन्ट अफ ब्लड ग्रुप कुन चाहिँ बी र ओ अभियसली भन्यो भने जहाँ ए छ त्यो अप्सन त हुने नै भएन अब यो बी र ओ वाला यो के डाउट वाला भयो होइन भनेपछि शङ्का भयो विच अफ दिस इज लार्जेस्ट टाइप अफ डब्ल्युबिसी अप्सन चाहिएन यतिकै भन नानु लार्जेस्ट डब्ल्युबिसी कुन हो मोनोसाइट्स हो दाइ मोनोसाइट अब नानीले मलाई के भन्छ स्मलेस्ट डब्ल्युबिसी कुन हो भन लिम्फोसाइट्स ओ लिम्फोसाइट्स ल नानु दामी अनि ल अब नानीले मलाई यो भन्छ स्मुथ मसल फाइबर्स फर्स्ट थिङ भनेको डिस्टिङ्ग्विस कुरा याद गर्ने है नानु है मैले के भने स्मुथ मसल मलाई दिप्तीले भनिरहेछ है दिप्ती होइन नानु तिमी ल दिप्ती हजुर दाइ ल दिप्ती के भन भन्दाखेरि स्मुथ फाइबर अहिले अप्सन केही पनि नहेर स्मुथ फाइबर स्केलेटल फाइबर र नै स्केलेटल मसल र कार्डियक मसल उमा डिफ्रेन्सिएट गर्दाखेरि सुरुमा हामी न्युक्लियसको कुरा गरौँ स्मुथ मसलमा कस्तो न्युक्लियस हुन्छ न्युक्लिएटेड युनिन्युक्लिएटेड कि मल्टिन्युक्लिएटेड युनिन्युक्लिएटेड है युनिन्युक्लिएटेड मैले यहाँ लेखेँ किनकि यो डिस्टिङ्ग्विस कुरा हो अनि अर्को हामीले के गरेका थियौँ कम्पेयर गर्दाखेरि यो स्मुथ मसलको अर्को नाम के हो स्ट्रेटेड मसल्स हो कि नन स्ट्रेटेड मसल्स हो नन स्ट्रेटेड हो नन स्ट्रेटेड है नन स्ट्रेटेड अनि अर्को कुरा है अनि यो स्मुथ मसल हाम्रो भोलन्ट्री हो कि इनभोलन्ट्री हो इनभोलन्टरी हो दाइ इनभोलन्टरी हो ल हेर अब यो तीनटा कुरा हामी खोजौँ है सुरुमा ल नन स्ट्रेटेड भन्ने कुरा छ है त अनस्ट्राइप्टेड भनेको त्यही हो यो ब्रान्चवाला कुरै गरे होइन हामीले है नन स्ट्रेटेड पनि छ एउटै कुरा है अब युनिन्युक्लिएटेड यो पनि मिल्यो इनभोलन्ट्री यो पनि मिल्यो भनेपछि यो हाम्रो आन्सर लगभग स्योर छ तर हामीले सधैँ के सुरुमै आन्सर टिक लगाउँदैनौँ अब तल जान्छ अनस्ट्राइप छ अनब्रान्च छ यहाँ पनि नन स्ट्रेटेड छ मल्टिन्युक्लिएटेड यो मल्टिन्युक्लिएटेड स्मुथको क्यारेक्टर हो नानु हजुर दिप्ती यो मल्टी स्ट्रेटेडको हो यसको क्यारेक्टर हो कि नै यो हाम्रो आन्सर हुन सक्यो कि नै हो यसको आन्सर हुन सकेन है भनेपछि मैले यो आन्सर काट्दिएँ अब हेर अनस्ट्रेप्टेड यहाँ के छ अनस्ट्रेप्टेड छ ब्रान्च स्ट्रेटेड लेख्यो भनेपछि स्ट्रेटेड भन्न बित्तिकै यो आन्सर हाम्रो आन्सर मिलेन किनकि नन स्ट्रेटेड हो अगाडि बढ्नै परेन यो आन्सर पनि काट्दिएँ मैले अब अनस्ट्रेप छ ब्रान्च छ स्ट्रेटेड यही आन्सर काट्दिएँ भनेपछि हाम्रो आन्सर के हुने भयो ए हुने भयो त्यही भएर यस्तो क्वेसन के सेम त्यस्तरी मैले के भनेको छु त्यति कुरा ख्याल गर्ने त्यति कुरा ख्याल गरेर यस्तो यो टाउको दुख्छ नि धेरैको म्याक्सिममको टाउको दुख्छ तर टाउको दुखाउने होइन सिम्पल यस्तो क्वेसन झन् सजिलो हुन्छ पहिला दिमागमा राख्ने स्मुथमा के हुन्छ भनेर आफै सोच्ने अप्सन हेर्ने होइन सुरुमा अप्सन हेऱ्यो भने झन् कन्फ्युज हुन्छ क्या स्मुथ मसल युनिन्युक्लिएटेड हो नन स्ट्रेटेड हो अनि इनभोलन्ट्री हो बस यति होइन अनि स्पिन्डल सेप मैले के भनेको थिएँ यसको के स्पिन्डल सेप भनेर भनेको थिएँ अब यति डिस्टिङ्ग्विस कुराहरू थाहा भइसक्यो भने त अरू त के मजाले अब अप्सन एलिमिनेट गर्दै बस्ने ल दिप्ती मलाई यो भन एन्टिबडी प्रोड्युसिङ ब्लड सेल्स आर के हो त लिम्फोसाइट ल लिम्फोसाइट्स हो ल दिप्तीले मलाई यो भन्छ इन विच एनिमल टिस्यु ल्याकुना इज नट प्रेजेन्ट गरे ल्याकुना इज नट प्रेजेन्ट यो क्वेसन गडबड छ ल्याकुना इज प्रेजेन्ट हुन्छ ल भन अब मलाई आन्सर ल्याकुना हुने दाइ हजुर ल्याकुना हुने भन के हुन्छ नानु हो एरियोला टिस्यु हुन्छ ल नानुले मलाई यो भन्छ स्केलेटल एन्ड मसल ओरिजिनेट फ्रम कहाँबाट मेजोडम दामी अब नानुले म्युट गर्छ अब म अरूलाई सोध्छु है त दामी नानु ल दिप्तीले अब म्युट गर्छिन् अब दिप्ती भन्दा माथि चाँदनीको पालो चाँदनी ल अनम्युट गर नानु हजुर दाइ ल चाँदनी दामी है त ल यता है आन्सर भन्ने फटाफट
इम्युनोलोजिकल फङ्सन अफ ब्लड इज ड्यू टु केले गर्दा बी लिम्फोसाइट्स हो दामी युनिभर्सल डोनर अफ ब्लड ग्रुप अफ ह्युमन इज ग्रुप हो दाइ हो ल ल्याक अफ ब्लड सप्लाई एन्ड प्रेजेन्स अफ नन सेलुलर बेसमेन्ट आर क्यारेक्टर अफ केसको इपिथेलियल लो इपिथेलियल अनि इपिथेलियलमा के भनौँ मलाई भन्दाखेरि इपिथेलियलमा नर्भ सप्लाई हुन्छ कि नै नानु इपिथेलियलमा नर्भ सप्लाई हुँदैन क्या हो दाइ इपिथेलियममा नर्भ सप्लाई चाहिँ हुन्छ है नर्भ सप्लाई चाहिँ हुन्छ ल विच अफ द फलोइङ इपिथेलियम फर्म्स लाइनिङ अफ भेसल्स केले क्युबिडियल नानु लाइनिङ लाइनिङ अफ भेसल्स मैले के भनेको थिएँ अघि इन्डोथेलियम वाला क्वेसन आएको थियो क्युबिडियल हैन र दाइ नै होइन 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 ए ए ए ए टीबाट आउँछ दाइ टीबाट हो टेसिलेटेड हो। अघि नै के थियो अघि नै अप्सनमा इन्डोथेलियम थियो तर अहिले इन्डोथेलियम छैन अप्सनमा के छ टेसिलेटेड छ मैले अघि नै क्वेसनमा भन्दै थिएँ है ल ठिकै छ नानु ल त्याँनिर मलाई यो भन्छ कोलाजेन फाइबर आर कम्पोनेन्ट अफ केसको कनेक्टिभ दामी द इनर सर्फेस अफ ब्रोन्काई ब्रोन्कियोलेस एन्ड फालोपियन ट्युब आर लाइन बाइ केले सिलिएटेड इपिथेलियम दामी सिलेटेड इपिथेलियम विच अफ द फलोइङ इज नट माइलिनेटेड नर्भ फाइबर ल यो कुरा भन्दाखेरि चाँदनीलाई म एउटा कुरा के भन्छु भन्दाखेरि हामीले माइलिनेसनको कुरा कहाँ गरेको थियो भन्दाखेरि नर्भ सेल्समा न्युरोनमा कुरा गरेको थियो न्युरोनमा माइलिनेसन एक्जनको बाहिरतिर हामीले के माइलिन्स लगाएको थियो जहाँ चाहिँ माइलिन्स हुँदैन त्यसलाई चाहिँ नोट्स अफ र्यानोभिर भनेको थियो होइन चाँदनी होइन याद छैन हानु हजुर दाइ हजुर तर हामीले सिम्पथेटिक र प्यारासिम्पेथिक पढ्दाखेरि हामीले कहिल्यै पनि माइलिनेसनको कुरा गरेन किनकि त्यहाँ के हाम्रो माइलिनेसनहरू थिएन त्यही भएर भनेपछि के हुने भयो विच अफ द फलोइङ इज नट माइलिनेटेड नर्भ भनेर भन्यो भने के हुन्छ नानु अटोनोमिक नर्भ्स हुन्छ होला दाइ ल अटोनोमिक नर्भ्स हुन्छ अटोनोमिक नर्भ भित्र के पर्ने हो सिम्पथेटिक र प्यारासिम्पथेटिक अब नानीले के भन्छ मलाई यो कन्ट्रोसाइट सेल इज फाउन्ड इन केमा ए यो त 87 को ए यो सीबाट कन्ट्रोटाइट कार्टिलेज दाइ हो कार्टिलेज दामी इन्ट्रिक्यालेटेड डिस्क कहाँ पाइन्छ नानु भन्देऊ ए यो त ए मस्कुलर अफ हार्ट द मसल्स अफ हार्ट ड्युरिङ स्टेनियस एक्सरसाइज द ग्लुकोज इज कन्भर्टेड इन्टु दिवसले भनेको आन्सर ए ल्याक्टिक एसिड दामी नेसल्स ग्रान्युल कहाँ पाइन्छ नर्भ सेल दामी ल यो द ह्युमन बडी व्हिच सेल हैज नो न्यूक्लियस आरबीसी दामी व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज करेक्ट यो हामीले पहिले गरिसकेको रिप्रोडक्टिभ सिस्टममा एनिमल सेल हैज सेल वाल यो डेन्टाइन इज क्यालिफाइड टिस्यु हो डेन्टाइन इज क्याल्सिफाइड डेन्टाइन चाहिँ हार्डेस्ट सबस्टान्स हो कि हार्डेस्ट टिस्यु हो नानु टिस्यु हो दाइ इनामेल सब्स्टान्स हो इनामेल चाहिँ सबस्टान्स दामी व्हिच ल दामी व्हिच अफ द फलोइङ ह्युमन सेल डु नट कन्टेन माइटोकोन्ड्रिया कुन सेलमा माइटोकोन्ड्रिया हुँदैन रेड ब्लड सेल आरबीसी ब्लड सेल्समा न्यूक्लियस पनि हुँदैन ल हाम्रो क्वेसन यति नै अब एडिसनल क्वेसन सबले गर्ने चाँदनी दामी यस्तै गरी पढ्ने अरूको पालो आएन विशाल अनि त्यसपछि सराफ अनि अनिसाको पालो आएन अर्कोचोटि पढ्ने राम्ररी पढ्ने अब म पनि आफ्नो कामतिर लाग्छु तिमीले खतरा पढ्नुपर्छ है खतरा यो पालि नाम निकाल्ने है सबैले है ल आजको लागि यति नै राम्ररी पढ्ने थ्यांक यू दाइ ल अनि ल मैले इन्ड गरेँ है त ल बाइ